Zandor पहिला राम्रो चिन्तन हुनु पर्छ गुरुले पहिला विश्वास हुनु पर्छ त्यसपछि गुरुले भने कुराहरूले चाहना हुन्छ सुन्न त्यो जस्तो मैले पनि तपाईहरुको भनौं नाम बुझी कुरा के छ त्यो मैले थाहा छ भने मैले त्यो बताउने सजिलो हुन्छ तर हामी आज सुरुवातमा हुँदै छ त्यसकारणले गर्दा मैले बोल्ने पनि त्यति सजिलो चाहिँ भएन तर पनि यहाँ धर्मको प्रवचन र नर्मल भजन सुन्नेमा धेरै फरक छ हामीले धर्म गर्नु भन्दा धर्म गर्ने तरिका जानी ठुलो कुरा हो त्यो जस्तो धर्म सुन्नु भन्दा धर्मको प्रवचन सुन्ने तरिका जानी ठुलो कुरा भने हुन्छ आमा एकछिनको प्रवचन सुन्ने तरिका भनेको चाहिँ कस्तो हुन्छ भने एक्जामपल योकमा योको भित्र बीज छ भने यो पानी हालेर शुद्ध पानी जति शुद्ध पानी अमृत जस्तो पानी हाल्यो पनि त्यो खान मिल्दिन किनभने त्यससँग बीज हुन्छ बीज बाहेको पानी खाएपछि हामी हाम्रो जान जान्छ त्यो जस्तो धर्म पनि साङ्गा जस्तोमा के बन्छ होला के होला हो कि होइन जस्तो अनि कि त त्यो धर्मको चाहना त्यस्तै नभएको सुनेर कि त धर्मको विषयमा सुनेर म के जानी बनाउँछु भनेर सुने भने त्यो भनेको बिस हो अनि धर्मको कुरा जति सुने भने धर्मको कुरा जति बुझ्यो भने त्यो तपाईँको लागि बिस नै हुनेछ तपाईँको जीवनमा तपाईँको गमन्ट्री हुँदै जान्छ तपाईँले धर्म आफू गर्दिन अर्कोले गरेको पनि चित्त नबुझ्ने र अर्कोले गरेको कुराहरूमा तपाईँ सुकर्न नसक्नेसम्म बनाउँछ त्यसैले धर्म धर्म गर्न जस्तै गर्नुपर्छ धर्ममा जस्तै छ त्यस्तै गर्नुपर्छ धर्म धर्म जस्तै गरेन भने धर्मले हामीले नरकमा पुऱ्याउँछ भन्ने हुन्छ अनि त्यस कारणले गर्दा अब धर्म कसरी सुन्नु पर्यो भन्यो भने धर्म सुन्ने भनेको चाहिँ हामी अहिले धर्म भनेको एउटा हाम्रो ज्ञानको बाती हो अनि हामी भनेको अहिले अज्ञान्त छ भनेर हामीले बुझ्नुपर्छ किनभने अघि तपाईँहरूको कुरा पनि मैले धेरै सुनिसकेँ तपाईँहरू अज्ञान्तको कुरा धेरै गर्छ है म त फेरि सिधा बोल्ने मान्छे हो रिस चाहिँ नहुनु अनि त्यस कारणले गर्दा हामी अज्ञान्त छौँ अब हामी ज्ञानी हुनुपर्छ हामीले सत्य तथ्य कुराहरू बुझेर हामीले गर्नुपर्छ भनेर तपाईँहरूलाई चाहना यति हुनुपर्छ सत्य तत्य कुरा बुझेर आफू पनि सुख शान्ति पाउने र अर्कोहरू सबै प्राणीहरूले पनि सुख शान्ति पाउनको लागि म धर्म सुन्छु र धर्म गर्छु भनेर तपाईँहरूले राम्रो मनले तपाईँहरूले धर्म सुन्ने कोसिस गर्नुपर्छ र धर्म सुन्ने बेलामा पनि यो कस्तो गुरु होला यसले भनेको के होला हो कि होइन जस्तो सुन्यो भने मैले जति भने पनि मेरो बेकार हो फोकर हो यो दुःख मात्र हो र धर्म गुरु भनेको चाहिँ हामी त्यत्तिकै बुक परेर पनि आएको पनि होइन हामी त्यत्तिकै एउटा अवतारीको नाम बोकेर आए पनि होइन हामी भनेको चाहिँ बुकमा परेर आफ्नै धर्म आफूले गरेर आफ्नै सत्य बुझेको अनि अनुभव हुँदै गएपछि हामीले सत्य देखेको कुराहरू समाजमा हामी लिएर आउने हो धर्मको ठेला भगवान्को प्रवचन मात्र 104 ठेला छ
त्यो कसैले पढ्नु सक्दैन भने पढे पनि कसैले बुझ्नु सक्दैन. त्यसको अर्थ भनेको छोटो छोटोमा त्यसको त्यो पढेर त्यसको अर्थहरू हामी बिस्तार बिस्तार हामीले लिएर आउने हो. त्यो अलि अर्थहरू टिपेर लिएर आउने हो. त्यसपछि त्यो अर्थ पनि हामीले भगवान्ले जे भनेछ त्यो हो भनेर पनि हामीलाई आएको होइन. किनभने भगवान्ले पनि के भन्नु हुन्छ भने मेरो धर्म तपाईँले मैले जस्तो भने त्यस्तो गर्नुपर्छ भन्ने छैन. मेरो धर्ममा तपाईँको विचार गर्न सक्नुहुन्छ. तपाईँले मेरो मैले बोलेको हो कि होइन, मैले बोलेको चाहिँ सत्य हो कि होइन, मैले भ्रममा बोलेछ कि, मैले तपाईँहरूले फसाउँदैछ कि भनेर तपाईँहरूले विचार गरेर मैले भनेको सत्य तथ्य आफूले देख्नुपर्छ. त्यसपछि बल्ल गर्नुपर्छ भनेर भगवान्ले पनि अनि मैले बोलेको धर्महरू सुन हुन्छ नि, सुन पहिला सुनको सम्बन्ध ढुङ्गा रहेछ नि, त्यो बिस्तार त्यो ढुङ्गा चाहिँ बनाउँदै त्यो के विधि पुऱ्याउँदै आएपछि बिस्तार पो अनि लास्टमा ऊ सुन जति छ त्यो सुन चाहिँ निस्किने रहेछ नि. त्यो जस्तो धर्म जति बोले पनि जति सुने पनि धर्मको अर्थ सत्य तथ्य धर्म के हो भनेर हामीले बुझ्नुपर्छ भनेर भगवान्ले पनि भनेको हुन्छ. त्यस कारणले गर्दा धर्म को कुरा भनेको चाहिँ हामीले त्यतिको अवतारलेमा पनि बोल्दिनँ र तपाईँहरूले पनि यो गुरुले बोलेको चाहिँ तपाईँहरूले पहिला नै ज्ञानी ध्यान छ भने तपाईँहरूले मेरो कुरा हो कि होइन विचार गर्नु सक्छ भने तपाईँहरूले त्यो विचार गर्ने हो. यदि तपाईँसँग त्यो नलेज छैन, तपाईँको त्यो कुरा हो कि होइन तपाईँले विचार गर्न सक्दैन भने गुरुले जे भन्छ त्यो हो भनेर मान्दै जाने हो, गर्दै जाने हो. गर्दै गएपछि तपाईँले के सत्यता त्यो कुरा तपाईँले बुझ्दै जान्छ. यो अहिले भनौँ तपाईँको अघि उहाँले दाइले भने जस्तो हाम्रो बाउबाजेबाट हामीले गर्दै आएपछि त्यो परम्पराहरू अलि बसेर आयो, त्यो हामीले गर्दैछ नि. त्यो जस्तो गरेर हामीले पनि यो कामहरू गुरुले जस्तो भन्छ त्यस्तै भन्दै गर्दै जाने हो. अनि त्यही अनुभवले आफूले त्यो हो कि होइन चाहिँ विस्तार देख्दै जान्छ. अनि त्यस कारणले गर्दा अलि अनन्तले रिल्याक्सले के भन्छ होला, के हुन्छ होला, अब मैले भनेको कुरा चाहिँ उसले डन गर्छ कि हटाउँछ कि फलोअप दिन्छ कि भन्ने डरले सुने भने त्यो काम छैन. आनन्दले साँच्चै नै हामी बौद्ध धर्म हो, बौद्ध मार्की भन्छन् के भन्छ बौद्ध धर्मावलम्बी हो. हामीले गर्नुपर्ने धर्म चाहिँ कस्तो रहेछ, हाम्रो मार्ग कस्तो रहेछ, हामी कहाँ जानुपर्ने रहेछ भनेर आफूले चाहिँ साँच्चै नै मेरो बाटो के रहेछ, मेरो बाटोमा हुने कुरा के रहेछ, नहुने कुरा के रहेछ, मैले साँच्चै नै मेरो उद्देश्य के हो भनेर विस्तार अनन्तले तपाईँहरूले धर्म सुन्नुपर्छ है. अनि त्यसैले धर्मको विषय भनेको चाहिँ खास विषय केही पनि छैन मलाई, किनभने म त सिर्फ उहाँको कामको लागि आयो, यो धर्मको कुरा गर्छु भनेर आएन. तर यहाँ सानो धर्म यो केवाको विषयमा मान्छे मरणको बेलामा अलि हामी जोड्नुपर्नेछ, किनभने तपाईँहरू हिन्दूको समाजमा के भन्छ सँगै आएको कारणले गर्दा हिन्दू संस्कारमा धेरै गएको छ. आफ्नै साँच्चै नै एउटा हामीले आफ्नै जात आफ्नै धर्मको अनुसारको विधिहरू त्यति तपाईँहरूकोमा छैन है. यो तामाङ तपाईँहरू मात्र होइन कि तामाङ धेरै ठाउँमा अहिले पो परिवर्तन हुँदैछ, हाम्रो आफ्नै धर्म अनुसारले गर्दैछ. नत्र त हाम्रो त कारण चाहिँ कहाँबाट हुन्छ भने एउटा चाहिँ हाम्रो माथिको टुप्पाको गुरुको मिस्टेक है, एउटा चाहिँ हाम्रो समाजको कमजोर. हाम्रो हिन्दू धर्मले के गरे हुन्छ, जुन ठाउँमा पनि जहाँ जग्गा खाली हुन्छ त्यहाँ उहाँहरूको मन्दिर बने हुन्छ, जुन बाटोमा उहाँको त्यही बाटोको छेउमा उहाँहरूको मन्दिर बने हुन्छ. त्यो भनेको उहाँको भगवान्ले चाहेर बनाउन लगाएको उहाँको धर्म अनुसारले बनेको र होइन, राजनीतिको हो. त्यस कारणले गर्दा हामी पनि त्यही टोलमा बस्दै आएपछि ल तपाईँहरूको त मन्दिर भनेको त गुम्बाभित्र मात्र छ, आफ्नै घरमा पनि छोएछम राख्दिनँ, भगवान्को लागि कोटा राखेन, हामी अहिलेसम्म राखेर आएन, अब अहिले भर्खर राख्दैछ हामी. त्यो जस्तो हाम्रो गाउँमा एउटा मात्र गुम्बा हुन्छ, त्यो पनि कि त गाउँको माथि कि त गाउँ तल बाटोमा पर्नै पर्थेन त्यही. त्यस कारणले गर्दा तपाईँहरू त्यही समाजमा बस्दै आएपछि त्यहाँ हिन्दूको चाहिँ ठुलो हुन्छ, जहाँ पनि बाटोमा सानो ढुङ्गा भए पनि त्यो भगवान् हो भनेर राखेको हुन्छ, एउटा सानो रुख भए पनि त्यो भगवान् हो भनेर राखेको हुन्छ. अनि उनीहरूले बसेर नेताहरू आफ्नै जनताले पनि बसेर राखे हुन्छ, त्यो जस्तो आफ्नै घरबाट पनि केही दासना दिएर मन्दिर बने हुन्छ त्यहाँ. त्यस कारणले गर्दा उहाँहरूको जहाँ पनि मन्दिर छ उहाँहरूको त जहाँ पनि भगवान्ले डोक्नै पायो, उहाँहरूको विधि पुर्याउनु पायो. त्यस कारणले गर्दा हामी त्यही समाजमा आएपछि अहिले हामी के गर्छ,
आफ्नै गुम्बामा रोक्दिनँ त्यति माथि बाटोमा जाने बेलामा चाहिँ अनि त्यो हिन्दूको मन्दिर देख्ने बित्तिकै यस्तो गर्छ डक्छ टिकटा टासिन्छ यो भनेको हाम्रो समाजको कमजोर एउटा चाहिँ गुरुको गुरुहरूको प्रवचन कमजोर भयो तपाईँहरूले बुझाउन सकेन र तपाईँहरूले पनि बुझ्ने कोसिस गरेन तपाईँहरूले पनि आफ्नै धर्म खोज्ने कोसिस गरेन बुझ्ने कोसिस गरेन समाजमा जे छ त्यो चलाउँदै आयो त्यही सत्य हो भन्दै मान्दै आयो यसले चाहिँ अन्धविश्वास भन्छ साँच्चै नै तपाईँहरूले यो नुन किन बार्छ यो किन चखाउनु पर्छ भने तपाईँहरूले एउटा कुरा तपाईँहरूले क्वेसन सोध्यो भने त्यसको एन्सर के दिनुहुन्छ तपाईँहरू किन सब के भन्छ बार बार्ने कुराहरू किन तपाईँहरूले यो कुराहरू किन गाह्रो भन्यो भने तपाईँहरू के भन्नुहुन्छ अँ त्यसको अनि चखाउने कारण के हो यो आज त तपाईँहरूको गुरु त मै आएछ तपाईँहरूले मैले चखाउनु दिन्छ म कसरी चखाउनु थाएँ किनभने मेरो त्यहाँ हाम्रो धर्मअनुसारको चखाउने विधि नै छैन त्यस कारणले गर्दा यसलाई अन्धविश्वास भन्छ है अनि त्यसैले एउटा चाहिँ तपाईँहरूले चाहिँ यो यो भनेको खास के पनि होइन नि हामीले भनेको हो तर यो मन्दिरहरू यो के भन्छ यो फोटो यो भगवान्को फोटोहरू भगवान्को यो तर्माहरू भगवान् जस्तो भगवान्को मूर्तिहरूले हामीले एउटा पोजिटिभ थिङ दिन्छ जस्तो हाम्रो एउटा सोचे राम्रो धर्म गर्नुपर्छ भगवान् छ भने एउटा रेस्पेक्ट गर्ने सिकिन्छ एउटा पूजा गर्ने सिकिन्छ एउटा त्यहाँबाट चाहिँ हामी चाहिँ धर्म गर्नुपर्छ भन्ने कुराहरू सिकिन्छ त्यसको लागि हो त्यस कारणले गर्दा हाम्रो समाजमा सुरुवातमा चाहिँ हामीले जहाँ पनि आफ्नै घरको छेउ त छेउमा भए पनि बाटोको अलि माथितिर चाहिँ जहाँ पनि हामीले तामाङ टोल तामाङको गाउँहरूमा चाहिँ मन्दिर जाँदा पाए बनाउनुपर्छ त्यसपछि तपाईँहरूले अर्को मन्दिर जरुर हुँदिन तपाईँहरूले आफ्नै मन्दिरले डक्न सक्नुहुन्छ जहाँ जानु पऱ्यो त्यहाँ प्रार्थना गरेर जानु पाउनुहुन्छ अहिले अब के गर्नु बाध्यता छ यहाँबाट टुनि जानु पऱ्यो भने सम्पू भेट्यो भने भेटे नत्र त त्यो मुनितिर हिन्दूको मन्दिर भेट्छ त्यहाँ प्रार्थना गरेर जाने त हो नि त्यस कारणले गर्दा है अनि धर्म बनेको हावातालमा त्यति गर्नु त हुँदैन अन्धविश्वास त्यति कि जे मान्छेले जे भन्छ त्यो कुरा सबै टक्कटक्क टिपेर अनि गर्नुपर्छ भन्ने छैन धर्म बनेको साँच्चै नै धर्म बनेको चाहिँ हामीले बुझेर साँच्चै यो आफूले फाइदा रहेछ अर्कोले फाइदा रहेछ भन्ने कुराहरू तपाईँले बुझ्छ नि यो त नबुझ्ने होइन हो यो कुराहरूले सम्झेर तपाईँहरूले धर्म गर्नुपर्छ अनि त्यस कारणले गर्दा आज यो मरेङ्गोमा के जोड्नु चाहिन्छ भने हामीले यो घेवा भनेको खास तामाङ सन्टे चाहिँ धर्म भन्छ तामाङको भाषामा यो खास तामाङको भाषा भाषाको कमजोर रहेछ खास घेवा भनेको धर्म हो जीवनभरि धर्म गर्नुपर्छ केवा गर्नुपर्छ मरेपछि कसैले गर्छ कि गर्दैन त्यो पनि ठ्याकिन्छ होइन गरे पनि हाम्रो नाममा साँच्चै नै हाम्रो नाममा विचार बनाएर माया गरेर गर्छ कि गर्दैन भने ठ्याकिनु पनि छैन अब अहिलेको जस्तो समयमा जस्तो केवा एउटा गर्नु पऱ्यो भने लामा पाउने गाह्रो छ लामा पाउँछ लामा पायो भने हाम्रो समाजको अहिलेको के भन्छ सिचुएसन जस्तो भयो भने लामा पाउने पनि गाह्रो छ मुस्किल छ यस्तो पूजा गर्ने पनि मुस्किल छ त्यस कारणले गर्दा हामी जहाँ मर्छ जहिले मर्छ हामीले मरेपछि हामीले यस्तो पूजाहरू गर्नु पाउँछ भनेर कन्फर्म छैन कतिजनाको पूजाहरू नभएर मर्छ खेवा गर्न नसकेर मर्छ त्यस कारणले गर्दा खेवा बनेको के हो भन्यो भने सुखको बिउ हो सुख पाउनेको बिउ हो त्यस कारणले गर्दा हामी सबैको चाहना सुख हो अनि सुख पाउने चाहिन्छ भने मरेपछि मेरो आफन्तले गर्छ मेरो बच्चाले गर्छ कि त मेरो आफन्त फ्यामिलीले गर्छ भने आशामा बस्यो भने त्यो भनेको हाम्रो लागि धेरै घाटा हुनेछ त्यसैले धर्म केवा एउटै हो केवा भनेको खास हाम्रो तामाङ र हाम्रो भोटे टिबेटको भाषा हो धर्म भनेको संस्कृत कि त नेपालको भाषा हो दुइटै केवा धर्म हो धर्म केवा हो त्यसैले यो केवा भनेको चाहिँ अहिलेको समयमा मात्र गर्ने होइन कि हामी जिउँदो हुने बेलामा धर्म गर्नुपर्छ है अब उहाँ मरेर हामीले मेसेज दिएको हो जन्मेपछि मर्छ भनेर हामीले मेसेज दिएको हो त्यसपछि मरेपछि के हुन्छ त्यसै कारणले गर्दा तपाईँहरू पनि नमरे अगर केवा गर राम्रो कर्म गर नराम्रो पाप नगर भनेर उहाँलाई हामीले मेसेज छोडेको जस्तै हो हामीले त्यो बुझ्नुपर्छ उहाँले नबोले पनि हामीले बुझ्नुपर्छ आखिर मर्ने रहेछ मरेपछि केही लाने छैन भनेर हामीले बुझ्नु सक्नुपर्छ त्यस कारणले गर्दा हामीले जीवनमा हामी खास भन्यो भने हामी बौद्ध धर्म
को सरानमा हामी जम्मा लिएको धेरै बाकी माने ठानो पर्छ र त्यही बाकी माने ठानेर आफूले गर्व सहित आफूले धर्म गर्नुपर्छ र धर्म गर्नु भनेको चाहिँ तपाईले जबरजस्तीमा यो पुस्तकको पारहरु सिक्नु पर्छ भन्ने जरुरत छैन धर्म भनेको चाहिँ अहिलेको लागि यो संसारको लागि संसारको सुख शान्तिको लागि पनि धर्म छ र संसारको सुख शान्ति मात्र होइन कि मुक्त भनौँ कि संसारबाट मुक्त भएर ज्ञान बोधि प्राप्ति गर्ने धर्म हुन्छ त्यसले चाहिँ ज्ञान भन्छ धर्म र ज्ञान दुईटा हुन्छ कि त कर्म र अनि ज्ञान भने पनि बुझे पनि हुन्छ सोचिल तरिकाले बुझ्नु पर्छ भने जस्तो अहिले हामीले धर्म गरे के हुन्छ संसारको सुख शान्तिहरू हामीले पाउँछ अनि त्यसपछि हामीले मुक्त गर्न हुने चाहिएकोमा हामी के गर्नुपर्छ हामीले आफ्नै मन शुद्ध पार्नुपर्छ मन शुद्ध पार्ने कर्मले चाहिँ ज्ञान भन्छ अनि आफ्नै धर्म भनौँ कर्म राम्रो गरेर आफूले त्यही फल राम्रो पाउनेले चाहिँ कर्म राम्रो कर्म कि त राम्रो धर्म भन्छ अनि त्यस कारणले गर्दा बौद्ध धर्म गर्नुपर्छ भन्दै अनि मूर्ति बनाउनु पर्ने पुस्तक पार्ने पढ्नुपर्ने पूजा नै गर्नुपर्ने त्यस्तो जसरी भए पनि त्यस्तो गर्नुपर्छ भन्ने छैन हामीले धर्म जहाँ पनि गर्न मिल्छ अहिलेको लकडाउनमा पनि धर्म गर्ने धेरै छ हामी घरमा बस्ने बेलामा घरभित्रको फ्यामिलीमा एकअर्काले साथ दिने एकअर्काले चिटिङ नगर्ने एकअर्काको कुरा आफूले बुझ्ने कोसिस गर्ने यो मात्र पनि बौद्ध धर्मको ठुलो धर्म हो अब सचिल तरिकाले बुझ्नु चाहियो भने धर्म भनेको मानवता हो मानवता भनेको चाहिँ राम्रो आफूले पनि राम्रो हुने कोसिस गर्ने र अर्कोले पनि राम्रो हुने कोसिस गर्ने अर्कोको दुःख देखेमा त्यही दुःख के भन्छ दुःख के भन्छ समस्याबाट यो मुक्त दिलाउने होइन त्यही हटाउने दुःख हटाउने कोसिस गर्नेले चाहिँ धर्म भन्छ सुख दिने कोसिस गर्नेले चाहिँ धर्म भन्छ हाम्रो बुद्धिस्ट धर्ममा त्यो भनेको चाहिँ मानवता जस्तो उहाँ तिर्का लागि छ भने मैले पानी दिने यति धर्म हो धर्म भनेको भगवान्ले पर्छ चढ्नुपर्छ दुःख बाल्नुपर्छ बत्ती बाल्नुपर्छ यो होइन कि धर्म भनेको उहाँ तिर्का लागेछ भने मैले मसँग पानी छ भने उहाँले पानी दिने हो त्यही धर्म हो आखिर उहाँको तिर्का मेटोस् भनेर पानी दिने हो उहाँले तिर्का एकचोटि मेट्यो त्यो पनि उहाँको लागि ठुलो सेवा हो अब चिसो लागेछ भने कपडा दिने भाउ लागेको छ भने खाना दिने अनि जस्तो जुन समस्या छ ती समस्या अनुसारले सेवा गर्ने यसले धर्म भन्छ पाप भनेको चाहिँ आफूले जस्तो नराम्रो चाहिँदैन त्यो जस्तो अर्कोले चाहिँदैन त्यस कारणले गर्दा अर्कोले सताउने अर्कोले दुःख पीडा दिने जस्तो आफू तिर्का लाग्ने बेलामा चाहिँ जनाउ भनौँ दुईजनाको लागि एक बोतल पानी अनि दुइटै तिर्का लाग्यो त्यही बेलामा अनि त्यो पानी आफू मात्र गुरुगुरु खाएर उसले चाहिँ तिर्कामा राख्ने त्यसले पाप भन्छ अनि त्यस कारणले गर्दा बुद्धिस्ट धर्म भनेको चाहिँ पढेर मात्र बुझ्ने होइन गाह्रेर हामीले राम्रो एउटा असल मान्छे बन्न सक्नुपर्छ हामी इमान्दारी मान्छे बन्न सक्नुपर्छ फर्स्ट टाइममा यो भनेको बौद्ध धर्मको बेसिक भन्छ के भन्छ जग चाहिँ यही हो अब यति चाहिँ गर्नु सक्यो भने अवश्य तपाईँले यही जीवनमा कुनै मान्छेहरूले यो कति मान्छे हो राम्रो यो त एकदम राम्रो मान्छे छ यो त समाजसेवी मान्छे हो यो त वाह वाह भन्छ सबै तपाईँले तारिफ गर्छ सबैले तपाईँले माया गर्छ तपाईँ देखेँ भने खुसी लाग्छ तपाईँले दुःख भएको देखे पनि सबै तपाईँले साथ दिने गर्छ त्यही भनेको तपाईँ राम्रो मान्छे बन्न सक्नुपर्छ अनि यो संसारको सुखहरू पाउँछ यदि तपाईँले यो संसारमा तपाईँ एउटा नराम्रो मान्छे बन्यो अनि नराम्रो कर्महरू गरे भने सबैले देख्दा पनि तपाईँले गिन लाग्छ अनि टाढाबाट पनि ए यो मान्छे आयो भने जस्तो गर्छ त्यसो गर्दै तपाईँले साथ दिने छोडिदिन्छ तपाईँले अनि टर्चर गर्ने मान्छेहरू त्यसरी निस्किन्छ यो भनेको नराम्रो पाप गरे पनि तपाईँले दुःख पाउँछ भनेको यो हो तपाईँ नराम्रो मान्छे भन्यो भने अनि तपाईँले दुःख पाउँछ अनि त्यहाँदेखि नै मुक्त चाहियोमा अनि तपाईँले चाहिँ आफ्नै मन शुद्ध गर्ने हो यो संसारको दुःख सुख राम्रो नराम्रो अनि जस्तो सबै गरिब धनी मान्नेहरू मिठो नामिठो मान्ने जस्तो सबै मान्ने महसुस गर्ने भनेको मन हो त्यही मन नष्ट गर्नुपर्छ हामीले महसुस एउटा छ भने त्यो महसुस नष्ट गर्न सक्यो भने संसारमा सबै बराबर छ सुख हाम्रो लागि ठिक हो दुःख पनि हाम्रो लागि ठिक हो सबै हाम्रो लागि ठिक भएर जान्छ त्यही भनेको चाहिँ ज्ञानको बाटो हो त्यस कारणले गर्दा अनि यहाँ
मैले चाहिँ के भन्न चाहन्छु भने हामी भनेको चाहिँ जन्मेपछि मरिन्छ त्यसैले मर्नी मरिसकेपछि आत्मासँग पाउने भनेको चाहिँ आफूले जुन कर्म गरेछ त्यही कर्मको फल भन्छ नि त्यो कर्मको फल भनौँ कि आफूले त्यो कर्मको एउटा के भन्छ अनुभव जस्तो त्यही जस्तो गरे हामीले हुन्छ नि यो पक्षाक भन्छ हाम्रो छेउमा हाम्रो छु अनुसारले हाम्रो धर्मभित्र चाहिँ पक्षाक भन्ने हुन्छ खास यो कर्म फल भन्दा पनि हामीले फल भन्ने बेलामा चाहिँ सधैँ हामीले फल भनेको एउटा कि यस्तोले फल भनेपछि हाम्रो पाप पनि यस्तै होला हाम्रो धर्म पनि यस्तै होला टास्छ होला जस्तो थिङ्किङ आउँछ कि यो सोच आउँछ तर अनुभव महसुस आफूले जुन काममा प्र्याक्टिस गरे त्यही काम भनेको चाहिँ सपनामा पनि त्यही देख्छ विपनामा पनि त्यही इमेजमा पनि त्यही आउँछ कि हो त्यो जस्तो मरेपछि हामीले नराम्रो कर्म गरे पनि अनि त्यही सोचहरू भोरि आउने त्यसको फिलिङ्स त्यसको अनि महसुस धेरै आएको कारणले गर्दा हामीले दुःख कष्ट पाउँछ त्यो जस्तो अनि हामीले जुन राम्रो धर्म गर्ने राम्रो पोजिटिभ हामीले राम्रोहरू गरे पनि मरेपछि पनि हामीले त्यही हामीले सोचिल हामीले खुल्ला बाटो हामीले त्यही पोजिटिभ अनुसारको हामीले बाटो पाउने हो अनि त्यस कारणले गर्दा नमरे अगर यो खेवा भनेको नमरे अगर हामीले सक्नुपर्छ है अनि त्यही नमरे अगर खेवा गर्ने भनेको चाहिँ तपाईँले चाहिँ सबभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ आफूले एउटा मानिसको जन्म पाएको चिन्नुपर्छ र मानिसको जन्म लिएपछि तपाईँले आजै मानिसको जन्म चाहे कि चाहेन तपाईँले कि त मनिषभन्दा राम्रो भगवान्को भूमिहरूमा तपाईँले जाने मन छ कि छैन र तपाईँले योभन्दा राम्रो जम्मा चाहे कि छैन त्यही तपाईँले सोच्नुपर्ने हो किनभने तपाईँको जुन कर्म गर्छ नि त्यही कर्म तपाईँको बिउ हो भोलि पर्सि तपाईँ जस्तो जम्मा लिने हो त्यो भनेको चाहिँ त्यही तपाईँको काम अनुसारले जम्मा लिने हो अब तपाईँले नराम्रो काम धेरै नराम्रो काम पापहरू गरे पनि तपाईँ नरकमा जमिन्छ नरक भनेको चाहिँ सोच्नु हामीले सोच्नै नसक्ने दुःख कष्ट भएको ठाउँ हो त्यसपछि अनि त्योभन्दा अलि पाप त्योभन्दा अलि सहनु गरे पनि पेर्तका भन्छ पेर्तका पनि धेरै दुःख पाएको ठाउँ हो अनि त्यो जस्तो अनि त्यही माथि भनेको पशु पशु अलिअलि हामीले पनि देख्छ नि हामीभन्दा कति कमजोर हामीभन्दा कति दुःख छ त्यही पशुहरूको दुःख सम्झेर तपाईँ त्यो पशु जस्तो जम्मा लिए पनि के हुन्छ होला त्यही एकचोटि तपाईँले त्यही याद गर्नुपर्छ त्यस कारणले गर्दा तपाईँले चाहिँ मानिसको जम्मा लिइसकेछ अब अझै यो मानिसको अहिलेको जम्माभन्दा तपाईँले राम्रो जम्मा लिनु चाहिँ चाहिँ त्योहरू राम्रो विचार गरिसकेपछि तपाईँले यति योभन्दा राम्रो जम्मा लिनेको सोच आएपछि तपाईँले धर्म गर्न सकिन्छ नत्र हाम्रो धर्म अलिअलि संस्कार जस्तो धर्म भनेको हामीले गर्नैपर्छ जस्तो मात्र जान्छ हामी किन गर्ने गर्ने जरुर के छ भन्ने कुराहरू हामीले त्यति नदेखेपछि अनि धर्मभन्दा आफ्नै जात धर्मभन्दा आफ्नै भनौँ कि सम्पत्ति धर्मभन्दा ठुलो सबै धर्मभन्दा अर्को ठुलो मात्र देख्छ हामीले खास भन्यो भने धर्म सबभन्दा हाम्रो लागि इम्पोर्टेन्ट हो यही जीवनको लागि पनि धर्म सबभन्दा हामी ठुलो हो सबभन्दा अगाडि हाम्रो धर्म हुनु पऱ्यो धर्म भइसकेपछि हामी जे पनि गर्न सकिन्छ यही हो अनि त्यस कारणले गर्दा अब धर्म भनेको चाहिँ तपाईँ मानिसको जम्मा पनि पायो अब तपाईँले योभन्दा राम्रो जम्मा लिने तपाईँले सोच पनि आयो तर तपाईँले चाहिँ ए भइहाल्छ नि अब विस्तार गर्छु म विस्तार गर्छु भोलि गर्छु पर्सि गर्छु भन्दै गयो भने तपाईँको काल भनौँ कि मृत्यु कहिले हुन्छ भने कसैले पत्ता लगाउन सक्दैन किनभने यमराज भोलि म आउँछ है भनेर हामीले मेसेज अगर दिँदिनँ कहिले हामी बिरामी हुन्छ मर्छ कि जस्तो हुन मर्दिनँ कहिले त अहिले हामी आनन्दले बोलेर हुन्छ एकदम आनन्द बसेर हुन्छ बोल्दै हुन्छ खाँदै हुन्छ के हो त्यो ड्याङ्ग मरे हुन्छ त्यस कारणले गर्दा हामी केले मर्छ कहिले मर्छ कहाँ मर्छ हाम्रो ठेकेन हुँदैन त्यस कारणले गर्दा हामीले यो मर्नुभन्दा अगाडि धर्म सकेको हुनुपर्छ सम्पत्ति कमेर के गर्ने भोलि पर्सि तपाईँ सम्पत्ति कमै होला कि त नकमाउँ तपाईँ सम्पत्तिको लागि मिहिनेत गर्दै बसौँ एक दिन तपाईँ ड्याङ्ग जान्छ गइसकेपछि तपाईँको सम्पत्ति कमाइसक्यो भने त्यो सम्पत्ति तपाईँको लानु मिल्दैन अब त्यो सम्पत्ति तपाईँले नकमायौँ भने त तपाईँको दुःख बेकार भयो तपाईँ त सम्पत्ति नै नकमेर दुःख गर्दै मऱ्यो त्यस कारणले गर्दा धर्म भनेको हाम्रो सबभन्दा हाम्रो सुविधा भनेको धर्म हो धर्मले जस्तो मसँग गाडी छैन मसँग केही पनि छैन म आनन्द छु अहिले किनभने मैले घाटको यो सबै मेरो लागि इम्पोर्टेन्ट नै थिएन मेरो लागि मात्र मेरो मनको सन्तुष्टि मेरो मनको आनन्द मैले इम्पोर्टेन्ट थियो
त्यस कारणले गर्दा यो सन्तुष्टि र यो आनन्द खोज्दै गएपछि मैले त्यही गाह्रोहरूको अनि त्यस्तोहरूको जरुरत नभएको कारणले गर्दा मैले अहिले त्यो जरुरत पनि लाग्दैन, भोलि म मरेँ भने मलाई केही चिन्ता छैन। त्यही हो, त्यस कारणले गर्दा हामी मरेभन्दा अगाडि धर्म गरिसकेको हुनुपर्छ। सम्पत्ति कमाउला नकमाउला, धर्म गर्नु सक्यो भने धर्म नै तपाईँको सम्पत्तिको बिउ हो। तपाईँले धर्म गर्दै गएपछि त त्यो धर्मले नै तपाईँले राम्रो हुँदै जाने हो। तपाईँले धर्म राम्रो गरे भने तपाईँ सुन्दर हुँदै जाने हो, धर्म राम्रो गरे भने तपाईँ आयु लामो हुँदै जाने हो, धर्म राम्रो गरे भने तपाईँको अनि आयु लामो भएपछि तपाईँको भल राम्रो आउनु, भल राम्रो आएपछि त तपाईँले काम जे पनि गर्न सकिन्छ। धर्म नै छैन भने तपाईँको त दिनको दिन कमजोर हुँदै जान्छ। तपाईँले देखेको छ होला अहिले कति छ नि, यहाँ हामी गरिब मान्छे चाहिँ ठङठुङ हिँड्नु सक्ने छ, धनी मान्छेहरू प्यारालाइज भएछ, धनी मान्छेहरू बेकारमा चल्नै नसक्ने भएछ, धनी मान्छेहरू खानै नसकेको छ, धनी मान्छेहरूले रक लागेको छ बेसी। अब उहाँसँग पहिला धर्म नै थियो भने यो कुराहरू उहाँसँग हुने न थियो। त्यसैले धर्म मात्र धर्म त पछि गरौँ, पहिला चाहिँ यो घाँस बाँस के कापास के भन्छ यो ठुलो होला भनेर यो खोज्ने जान्छ नि, हो यसपछि हाम्रो मिस्टेक हुन्छ। हाम्रो उद्देश्य त एउटै हो, धर्म सम्पत्ति कमाए पनि हामीले के सुख शान्ति पाउँला भनेर कमाउने हो, धर्म गर्ने पनि हाम्रो सुख शान्ति पाउनको लागि हो। तर हामीले छान्ने उल्टो छाने हो, पैसाले जे पनि गर्न सक्छ होला भने पैसा मात्र खोजीमा गएपछि धर्मको कुरा नै भएन। पैसा कमाउने बेलामा धर्म गरेर कमाउनु कहाँ सक्छ र, पैसा कमाउने बेलामा त हामी त अलिअलि भयो भने हामी त मिस्टेक नै गरेर कमाउँछ नि। व्यापार गरेको एउटा तपाईँहरू व्यापारको इमेजिन गर्न, तपाईँले त्यहाँबाट 10 रुपियाँ लिएर आमा यहाँ 5 रुपियाँ ठकेर खान्छ नि, होइन? त्यस कारणले गर्दा हामी पैसा कमाउने सबै हाम्रो लागि दुःखको बिउ हो, भोलि पर्सि हामीले दुःख काष्ट हुनेको बिउ हो। अनि त्यस कारणले गर्दा हामी पैसा कमाउने घर ठुलो भन्ने आफूले स्वास्थ्य राम्रो बनाउने सोचभन्दा अगाडि म धर्म गर्नुपर्छ भन्ने सोच त हुनुपर्छ। र धर्म गर्दै गर्दै तपाईँले पैसा कमाउन सक्छ, धर्म गर्दै गर्दै तपाईँको फ्यामिली पाल्न सक्छ, धर्म गर्दै गर्दै तपाईँको जीवन बिताउन हो। धर्म भनेको तपाईँको लाइफको बाटो हो, धर्म तपाईँको लाइफको बेहारा छैन, धर्म तपाईँको जीवनको जीवनभन्दा छुट्टै होइन। अनि त्यसै अब तपाईँले त्यही बुझ्नुपर्छ, म ठ्याक्कै छैन, मेरो ठ्याक्कै छैन, म मर्छ भनेर कुरा चाहिँ बुझ्नु पऱ्यो। म कहिले मर्छ ठ्याक्कै छैन, त्यस कारणले गर्दा म नमऱ्यो अगर म पछिल्लो जाममा राम्रो हुनुको लागि मेरो केही बिउ त रोपिसक्यो हुनुपर्छ भनेर तपाईँले दिनको दिनको सानो तिनो भयो भने तपाईँले धर्म गर्दै गयो भने तपाईँको बिउ रोप्नेहरू बढ्दै जान्छ। एक दिनमा एउटा बिउ रोप्यो, एक दिनमा एउटा एउटा अब तपाईँको त एउटा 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 खुलङ त आउँछ नि, त्यस्तो। त्यसैले धर्म भनेको सानो भयो भने दिनको दिनको धर्म गर्दै जानुपर्छ। अब धर्म नगरी के हुन्छ, यही हो तपाईँले मानिसको यो जम्माको इम्पोर्टेन्ट त बुझ्यो। मानिसको जम्मा इम्पोर्टेन्ट बुझिसकेपछि तपाईँले यो जम्मा ठ्याक्कै छैन, हामी अनेता छ, हामी कहिले मर्छ केले मर्छ भन्ने थाहा छैन, त्यस कारणले गर्दा नाम मऱ्यो अगर फेरि पछिल्लो जम्माहरूको लागि भोलि पर्सिको लागि आज नै गर्नुपर्छ भन्ने सोच आइसकेपछि अब के गर्ने भोलि पर्सिको लागि कि त पछि जम्माको लागि के गर्नु पऱ्यो भने अनि तपाईँ धर्म गर्ने हो। अब धर्म गर्नेमा तपाईँले एउटा मानवताको मात्र मानवताको के भन्छ कर्तव्य निपे पनि तपाईँको धर्म पुगिन्छ। तर तपाईँले के धर्मको भित्र प्रवेश गर्नु छ भने अब तपाईँ बौद्ध धर्मावलम्बी हो, तपाईँ बौद्ध धर्म नै मान्न चाहिन्छ भने तपाईँले त्यहाँदेखि नै अब यो त्रिरेना भगवान् भन्छ, कञ्चकसुम भन्छ हाम्रो तामाङ भाषाबाट, कञ्चकसुम नै भने हुन्छ। अब त्यो कञ्चकसुम भनेको को हो भने बुद्ध भन्छ, बुद्ध हाम्रो लक्ष्य हो, बुद्ध हाम्रो उद्देश्य हो, हामी सबैको चाहना सुख हो, यो संसारको दुःख सबैबाट मुक्त हो, हाम्रो चाहना यो। त्यसैले बुद्ध भनेको हाम्रो लक्ष्य हो, लक्ष्य भन्छ, लक्ष्य हाम्रो उद्देश्य हो। हाम्रो उद्देश्य भनेको सुख चाहिने हो, शान्ति चाहिने हो, आफूले सुख शान्ति चाहिने हो र अर्को सबैले सुख शान्ति चाहिने हाम्रो उद्देश्य हो, त्यो भनेको बुद्ध भने हुन्छ। अब बुद्ध कसरी बद्ने भनेर त्यसको उपायले धर्म भन्छ। अनि तपाईँले यो बुद्ध अहिलेसम्म को भएछ भनेर चिन्नु पऱ्यो भने बुद्ध धेरै भयो, तर हाम्रो काल हाम्रो लागि त बुद्ध भनेको भगवान् गौतम बुद्ध हो। भगवान् गौतम बुद्धले कसरी बुद्ध भन्यो त्यस्तै उहाँले बुद्ध भइसकेपछि तिमीहरू पनि मुक्त हुनु चाहिन्छ भने तिमीहरूले पनि सुख शान्ति म जस्तै चाहिन्छ भने यसो गरेर आउनु यस्तो गर्नु भनेर उहाँले प्रवचन दिनुभएकोले धर्म भन्छ। अब हामीले जीवनमा कसरी जिउने, हामी सुख शान्ति कसरी भन्ने, दुःखसँग कसरी लड्ने,
त्यो धोका कसरी नष्ट गर्ने अनि हामीले चाहिँ मुक्तको बाटो कसरी लाग्ने त्यो मुक्त कसरी पाउने भनेको यो उपायहरू सबै भगवान्ले दिएको प्रवचनहरू हुन्छ। अब यसले चाहिँ धर्म भन्छ। यो धर्म भनेको हाम्रो दुःखबाट मुक्त हुने र सुख प्राप्ति गर्नेको उपाय हो र के त हाम्रो जीवनको यात्राको बाटो हो यो धर्म। अनि त्यसपछि सङ्घ भन्छ। सङ्घ भनेको तपाईँको फ्यामिली पुरा धर्म गऱ्यो भने फ्यामिली भनेको तपाईँको सङ्घ हो, शान्ति हो, साथी हो। अब अहिलेको समयमा चाहिँ तपाईँ पहिला तपाईँ एक्लै धर्म सुरुवात गर्ने बेलामा तपाईँको सङ्घ तपाईँको साथी भनेको हामी लामाहरू हो। हामीले तपाईँहरूले धर्म यस्तो उस्तो भनेको पहिला हामी पनि बुत्ताले सिक्यो, बुत्ताको सिकेको शिक्षा चेलाले आयो, चेलाबाट चेला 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 गर्दै हामीले सिक्दै आएको हो। अब यो कुरा फेरि तपाईँहरूले सिक्न हो, फेरि तपाईँहरूबाट अर्कोले सिक्ने हो। त्यस कारणले गर्दा हामी भनेको तपाईँहरूको साथी हो। अब साथी धेरै थरीको साथी हुन्छ, कुनै नराम्रो साथी हुन्छ, तपाईँले फसाउँछ, तर हामी चाहिँ खास तपाईँको एकदम सबभन्दा नजिक साथी भनेको हामी हो। किनभने हामी चाहिँ तपाईँहरू दुःख नपाओस्, तपाईँहरू सुख पाओस् भन्ने चाहना राख्ने भनेको हामी हो। त्यसैले हामीले तपाईँहरूको सुख हामीले दिनु सक्दैन, हामीले तपाईँको दुःख हटाउनु पनि सक्दैन। त्यस कारणले गर्दा तपाईँहरूले सुख चाहेकोमा यस्तो गर्नु, दुःख नचाहेकोमा यस्तो गर्नु भनेर हामीले तपाईँहरूले सल्लाह दिनु हो। यो अहिले मैले प्रवचन दिने भनेको तपाईँहरूलाई सल्लाह दिने हो, सल्लाह मान्ने नमान्ने तपाईँहरूको हातमा हुन्छ। त्यस कारणले गर्दा सुरुवातमा हामीले चाहिँ टपचे गर्ने भन्छ नि, अहिले धेरै जस्तोले टपचे गर्ने कि त हामीले तिरेर नाम भगवान्को शरण गमन गर्ने सुरुवात हुन्छ। त्यो भनेको चाहिँ बुद्धिस्टको धर्मको भरौँ ढोकोको अब मेन गेट चाहिँ हो। बौद्धभित्र छेर्नु पऱ्यो भने बौद्ध गेट हुन्छ नि, त्यो शम्भुको गेट छ नि हो, त्यो जस्तो गेट चाहिँ अब यो तिरेर नाम भगवान्को शरण गमन गर्ने त्यतिकै सुरु हुन्छ। अब त्यो भनेको हामीले चाहिँ बुद्ध अलि चिन्नुपर्ने हुन्छ। बुद्ध नचिने भने बुद्ध पो यस्तो हो भने अलि थोरै मात्र बुझे पनि पुग्छ। बुद्ध भन्यो भने हामी जस्तो मान्छे हो, त्यही मान्छेले यो संसारबाट संसारको दुःख सहनु नसकेर यो संसारको दुःखहरू वाक्क लागेर उहाँले यो दुःखबाट मुक्त हुने एउटा उपाय खोज्नेमा लाग्यो। त्यसपछि उहाँले त्यो उपाय पायो, उपाय पाएर उहाँले त्यो उपाय लगेर उहाँ आफै मुक्त हुनुभयो। मुक्त भइसकेपछि उहाँ एकदम ज्ञानी, धेरै गुणवाला, धेरै गुण भएको व्यक्ति बन्न सक्यो। कहिले पनि दुःख छैन, सुखै सुख भएको बुद्ध बन्न सक्यो, एउटा व्यक्ति बन्न सक्यो, त्यो भनेको बुद्ध हो। अब त्यही बुद्ध भनेको हाम्रो लागि सबभन्दा हाम्रो टिचर, सबभन्दा ठुलो टिचर भनेको त्यही हो, बुद्ध हो। बुद्धको विषयमा अलि जानुपर्छ। अनि हामीले चाहिँ उहाँले प्रार्थना गर्दै हो, उहाँलाई हामीले याद गर्ने हो, याद गरेर उहाँ सम्झेर उहाँले याद गरेर हामी पनि उहाँ जस्तो बन्न सकोस् भनेर हामीले दिनको दिनको हामी हुन्छ नि, यो एउटा प्यालोट छ भने म पनि यो प्यालोट जस्तो बन्न सकेँ के हुन्थ्यो, एउटा डक्टर भयो भने त्यो डक्टर जस्तो म बन्न सकेँ कस्तो हुन्थ्यो, जस्तो हाम्रो चाहना हुन्छ त्यो जस्तो बुद्ध हाम्रो सबैको एउटा स्याम्पल हो, उदाहरण हो। ऊ जस्तै हामी बन्न सक्ने हाम्रो इच्छा हुनुपर्छ। तर त्यस्तो हुनेले अनि हामीले धर्मको कुराहरू बुझ्नुपर्छ। र धर्मको कुरा कसरी बुझ्नुपर्छ भने भगवान्ले चाहिँ के भन्छ, छोर्कर्मा थिक्पा चे आउने चासिन गेवा फुजुम छ राङ किसिमले यो दिन साँझे त्यम्बाइन भन्नुभएछ। पाप सानो पनि नगर्नु, थोरै पाप पनि नगर्नु, धर्म धेरै गर्नु, जति सक्छ धर्म गर्नु भनेछ। किन पाप नगर्ने, किन धर्म गर्ने भनेर हामीले अब क्वेसन त्यहाँबाट आएर हुन्छ। अनि त्यही बेलामा हामीले के बुझ्नुपर्छ भने पाप भनेको हाम्रो दुःखको बिउ हो, दुःखको कारण हो। पाप गरेपछि हामीले दुःख पाउँछ भनेर हामीले बुझ्नु सक्नुपर्छ। यसको उदाहरण भनेको एउटा मैले एउटा मान्छे माऱ्यो है, होइन मान्छे मार्ने हामी पाप मान्छ, अहिले तपाईँहरूले पनि मान्छ। मान्छे मारेपछि मैले के पाप हुन्छ भने मैले मान्छे मार्नेले नराम्रो कर्म भन्छ कि त पाप भन्छ, त्यसको फल भनेको परिणाम के हुन्छ। भोलि मैले जान मरे भन्छ, मेरो नाम जान मरे हुन्छ, म जेलमा जानुपर्ने हुन्छ, मैले सबै मान्छेले गिन लाग्छ, सबै मान्छे म देख्दा डर लाग्छ, म त मान्छे जस्तो नै लाग्दैन, राक्षस जस्तो लाग्यो हुन्छ नि। यो भनेको मैले मान्छे मारेको परिणाम हो, मान्छे मारेको फल हो, मान्छे मार्ने पाप हो, मान्छे मारेको मैले मेरो बदनाम भयो नि, यो भनेको चाहिँ पापको फल दुःख हो। अनि धर्म गरी किन कसरी खुसी पाउँछ, धर्म गरी कसरी सुख पाउँछ भने एउटा एक्जाम्पल, अब जस्तो उहाँ तिर्का लागेछ
मैले आकीको कुरा हो, उहाँ तिर्खा लागेको छ, मैले उहाँले पानी दिएपछि उहाँले के भन्छ, यो मान्छे त कति राम्रो मान्छे, मैले पानी दियो, मैले तिर्खा मेटो, अब म पनि एक दिन उहाँले के सेवा गर्छु भने हामी सोच राख्दै जान्छ। हामी जस्तो हामी जति रिस उठ्यो पनि रिस उठ्ने बेलामा उसको हामीले गुण लगेको चाहिँ बिर्सिन्छ, तर एक एक दुई मिनट पछि हामीले रिस मर्दै गएपछि ओहो उसले त म रिस उठ्नु भएन, उसले त पहिला मैले यस्तो साथ दिएको, यस्तो सेवा गरेको, त्यस कारणले गर्दा मैले पनि उसले रिस उठ्नु भएन, मैले सहनुपर्छ र मैले उसले सेवा गर्नुपर्छ भनेर हामीले सोच आउँछ। र हामी त्यस्तो सेवा गर्ने मान्छेहरूले चाहिँ हामीले तारिफ गर्छ, हामीले महान गर्छ, माया गर्छ। यो भनेको उहाँको राम्रो कर्म धर्म गरेको फल चाहिँ हामीले उहाँले माया गऱ्यौँ, मान्यता गऱ्यौँ, अनि उहाँले चाहिँ हामीले चाहिँ सेवा गऱ्यौँ, यो हो। त्यस कारणले गर्दा बुद्धले चाहिँ हामीले चाहिँ पाप नगर्नु, तपाईँ दुःख चाहिँदैन भने, दुःखबाट मुक्त हुनु चाहिन्छ भने तपाईँ पाप त्याग्नु, पापबाट मुक्त हुनु, बिउ नै नरोप्नु, बिउ नरोपेपछि फल आउँदैन भनेर बुद्धले यो शिक्षा दिए हुन्छ। अनि तपाईँहरूले सुख चाहिएछ भने सुखको कारण बनौँ, तपाईँले सुख होइन कि सुख खोज्ने होइन कि सुखको बिउ रोप्नु, बिउ नै नरोपेलाई मैले रुख चाहियो भनेर हुन्छ र हुँदैन नि। खेतमा धान नै रोपे छैन अनि म मेरो खेतमा धान फलाउनुपर्छ भने हुन्छ र हुँदैन नि। त्यस कारणले गर्दा खेतमा पहिला धान चाहिन्छ भने धान रोप्नु पऱ्यो, त्यही धान रोप्ने भनेको तपाईँहरूले धर्म गर्ने हो। अब यो पाप र धर्ममा दसवटा नराम्रो अकुशल कर्महरू हुन्छ, दसवटा धर्म कुशल कर्महरू हुन्छ। यो पापमा के दसवटा के हुन्छ भने हाते हिंसा गर्ने, फर्स्ट टाइममा सबभन्दा ठुलो पाप भनेको हाते हिंसा गर्ने। यो शरीरबाट मैले अघि डक्ने बेलामा भने शरीरबाट तिनवटा अनि वाचनबाट चारवटा, मनबाट तिनवटा, दसवटा हुन्छ। अनि हामीलाई हाते हिंसा भनेको चाहिँ अर्को धर्महरूले सिमाना राखेको हुन्छ। जस्तो हिन्दू धर्मले के भन्छ भने मान्छे मार्नु मिल्दैन, गाई मार्नु मिल्दैन भने हुन्छ, यो दुइटा होइन, उहाँहरूको मार्नु नमिल्ने यति हो, अर्कोहरू मार्नु मिल्छ। फेरि मुस्लिमले के भने हुन्छ, मुस्लिम जति मान्छ त्यति मान्नेले चाहिँ ल मार्नु मिल्दैन, हिन्दू मान्ने र त्यही बुद्धिज्म मान्ने क्रिस्चियन मान्नेहरू मार्नुपर्छ तिमी मुक्त हुन्छ भने हुन्छ। अनि क्रिस्चियनले पनि त्यस्तै भने हुन्छ नि, उसले चाहिँ क्रिस्चियन नमान्ने अब हिन्दू धर्मले ऊ राक्षस हो भने छ, अनि उसले चाहिँ हिन्दू धर्म मान्नेहरूले गिन गर्छ, अनि उसले चाहिँ त्यस जस्तो। त्यसैले बुद्धिस्ट धर्ममा सिमाना छैन, संसारको सबै प्राणी आफ्नै आमा हो भनेर चिनाउनुपर्छ। संसारभरिको प्राणी जति छ त्यो सबै आफ्नै आमा हो, आमाले चाहिँ कहिले दुःख दिनु भएन, आमाले सताउनु भएन, आमा मार्नु पनि भएन भनेर। अनि हामीले चाहिँ क्रिस्चियन, मुस्लिम, हिन्दू जुन धर्म भए माने पनि, जुन लिङ भए पनि, तामाङ भएपछि तामाङ मैले तामाङ मार्नु मिल्दिनँ अर्को मार्नु मिल्छ होइन, तामाङ भयो भने बाहुन मार्नु भएन, राई मार्नु भएन, मगर मार्नु भएन, त्यस जस्तो गाई अब त्यस्तो पशुहरू हुन्छ नि त्यो सबै मार्नु भएन। यो सबैको प्राणमा हामीलाई अलि पनि टर्चर गर्नु पाएन बुद्धिस्ट धर्म भनेको। बुद्धिस्ट धर्म भनेको हामीले चाहिँ यो लिङ जाति त्यस्तो कुराहरूमा हेर्नु परेन, हामीले चाहिँ सबै आमा हो भनेर बुझ्ने हो। आमाहरू सबैले मैले रिस उठ्नु भएन, आमाहरूले मैले कुर्नु भएन, आमाहरूले तितो बोल्नु भएन, आमाहरूले मैले नराम्रो सोच्नु भएन भनेर हामीले बुझ्नुपर्छ। त्यसैले बुद्धिस्टको सिमाना छैन। अहिले हामीले जुन धर्म गरे पनि, जुनसुकै धर्म गरे पनि सबै प्राणीहरू दुःखबाट मुक्त भएर सुख पाउनको लागि गर्ने हो, बुद्धिस्ट धर्म भनेको यति हो। अनि हाते हिंसा त्यसरी सबै गर्नु भएन। अहिले गाई मारेर मान्छे मार्यो भने त जेलमा जान्छ, अहिले नै अहिले त्यसको फल पाउँछ। तर अहिले केही लिङ्गले गर्दा, केही जातले गर्दा हामीले सोचाइ दिनु नसक्ने भनेको किराहरू, त्यही के भन्छ जनावरहरू हो। जनावरहरू हामीले मार्यो भने अब गाई त अब भयो, अर्कै भयो, न त अर्को जनावरहरू हामीले मार्यो भने हामी जनावरभन्दा हामी अलि तक्रा छौँ, हामी अलि बलियो छौँ, त्यही कारणले गर्दा अनि जनावर मऱ्यो भने बिचरा उनीहरूले अहिले त केही गर्न सकिनँ, किनभने उनीहरूको शरीर र हाम्रो शरीर अर्कै फरक पऱ्यो, उनीहरूभन्दा हामी बलियो थियो, त्यही कारणले गर्दा हामी उनीहरूभन्दा हामी शक्तिशाली भएको कारणले गर्दा अनि हामीले पशु मार्यो भने पशुलाई हामीले मार्नु नसकेको, सजाय दिनु नसकेको मात्र हो। तर उसको मरिसकेको आत्मा हुन्छ, त्यो आत्मा भनेको हाम्रो आत्मा बराबर हो,
उसको आत्मामा अब म सर्पको हो म किराको हो भने आत्मा छैन, त्यो आत्मा मरिसकेपछि आत्मा नै हुन्छ, त्यो फेरि मान्छे पनि बन्न सकिन्छ, जे पनि बन्न सकिन्छ। त्यस कारणले गर्दा अनि हामीले त्यही मासुहरू जस्तो भनौँ कि अब त्यस्तै मार्दै काट्दै त्यस्तो धेरै गर्दै भने हामी रोग बिरामी धेरै हुने, हाम्रो आयु छोटो हुने, त्यसको कुराहरू आउँदै जान्छ। त्यस कारणले गर्दा झन् अर्को हाते हिंसा गर्नु भएन भनेर सुरुवातमा यो राख्यो हुन्छ। बौद्ध धर्म भइसकेपछि अब तपाईँहरूले पनि उहाँ बितिसकेपछि मासुहरू खाए छैन भने त्यो मलाई एकदम खुसी लाग्यो, त्यो भनेको ठिक हो। जाने चाहिँ यति यति यो कुराहरू फेरि जानुपर्छ, किनभने मासु खाने त अर्को प्राणमा हिंसा गरेछ, उहाँको नाममा उहाँको कारणले गर्दा पनि तपाईँहरू केही दिन त मासु नखायो भने उहाँको लागि त धेरै धर्म भयो नि, उहाँले त ठुलो कर्म गर्न सक्यो। त्यही कारणले गर्दा अनि हामीले हाते हिंसा गर्नु भएन। अनि त्यसको पछि के भन्छ मिथ्याचार्य हो, के भन्छ मिथ्याचार्य भनेको चाहिँ यो मैले चाहिँ खास नेपालमा वर्षमा थाहा छैन, तर हाम्रो नर्मल सबै नर्मलको लागि के राखेको हुन्छ भने यो लोकेम भन्छ, लोकेम भन्दा बनेको मैले आँखि पनि भन्यो, जस्तो आफूले बुढी हुँदै हुँदै अनि अर्को केटी के त अर्कोको बुढी लग्यो भने त्यो भनेको धेरै पाप हो भने हुन्छ। त्यो पाप कसरी हुन्छ भने हामी आफैले बुझ्न सकिन्छ। त्यो पाप भनेको यमराजले हामीले सजाय दिने होइन, मरेपछि त्यो सजाय भुग्नुपर्छ भने छैन है। अनि जस्तो त्यसको हामीले नराम्रो पाप भयो, त्यो पापको हामीले फल कसरी पाउँछ भने अनि त्यो फल भनेको चाहिँ हामीले अहिले नै हामीले थाहा हुन्छ है। म एक्जाम्पल के भन्छु भने एउटा त्यो बुढीलाई आफूले माया गर्दै थियो, तर आफूले केही केटी मन पऱ्यो फेरि अर्को, अनि त्यही केटीसँग लागेपछि के हुन्छ, त्यही केटीले पनि तिमीले बुढा छ कि छैन भने बुढी छ कि छैन भने पहिला सोध्छ, त्यो हामीले जुट बोल्नु पऱ्यो हुन्छ, बुढी छैन भने हुन्छ फेरि एउटा। त्यसपछि फेरि के गर्यो हुन्छ भने त्यो बिस्तारै बिस्तारै त्यही केटी नाजुक हुँदै जान्छ अनि घरमा लगाउँछ के भन्छ के भन्छ के भन्यो हुन्छ, त्यही बेला आफ्नै बुढीले जुट बोलै गर्नु पऱ्यो हुन्छ। अब एक दिन त्यो बुढीले पनि घरको बुढीले अनि बाहिर केटी छ भने थाहा पाएपछि के हुन्छ, अनि त्यसपछि अनि त्यो घरको बुढीलाई हामीले माया गर्ने छोडिदिन्छ, घरको बुढीलाई आफूले माया गर्ने त्याग्दिन्छ। त्यसपछि अनि त्यही घरको बुढीले सकेसम्म उताको केटी पनि खोजेर त्यसले पिटाइ पनि दिन्छ, अनि त्यसले के केस लगेर समाजमा एकदम नचाहिने कामहरू भएर हुन्छ। अहिले फेसबुकको यो कुराहरू त बताउनु पर्दैन खास होइन, यो कुराहरू त फेसबुकमा भइरहेको हुन्छ, कहाँको बुढी कहाँ कसले लगेछ भन्छ, कहाँको केटी कहाँ लगेछ भन्ने हुन्छ। अब त्यहाँ केटी जुतेको देख्ने छ, केटा जुतेको देख्ने छ, त्यो जस्तो कति केटाहरू भेजअप भएछ, कति केटीहरू भेजअप भएछ, अनि त्यहाँ कति नचाहिने नचाहिनेहरू छ, आफ्नो इच्छाहरू सबै माटोमा मिसिएको धेरै फेसबुकतिर अहिले यस्तो उमेर छ नि। यो बुझेर हामी भगवान गौतम बुद्धले तिमीले केटी धेरैसँग बिहे नगर्नु मलाई फाइदा छ एउटा केटी मलाई आउँछ भन्ने कुरा होइन, भगवान् गौतम बुद्धले तिमीले दुःख पाउँछ, तिमीले माया गर्ने मान्छेहरू पनि टाढा जान्छ तिमीले चाहिँ, अनि त्यहाँबाट चाहिँ तिमीले दुःख कष्टहरू धेरै पाउँछ भनेर माया लागेर तिमीहरू अनि त्यो मिथ्याचार्य हो काम मिथ्याचार्य, अनि यस्तो नचाहिने काम चाहिँ नगर भनेको हुन्छ। यो दुई नम्बर हो, अनि तेस्रो नम्बरमा चाहिँ चोर नचोर्नु भने हुन्छ, चोर नगर्नु भने हुन्छ। चोरियो भने के हुन्छ भने मैले तपाईँहरूको कसैको सामान चोरियो भने त्यसपछि मैले चाहिँ पिर्छ, त्यो जस्तो मैले चाहिँ नाम पनि चोर बनाएर राखेको हुन्छ, मैले विश्वास गर्ने छोरे हुन्छ, अनि त्यसपछि मेरो त सबै जान्छ नि, त्यस कारणले गर्दा नचोर्नु भने हुन्छ। यो भनेको हाम्रो शरीरबाट गर्ने कुरा हो। त्यसपछि हाम्रो वाचनबाट चाहिँ जुन ठाउँमा छिकछुक घाक्याल भनेर चारवटा हुन्छ। अब जस्तो एकछिन तपाईँहरू के नगर आमा छिकछुक घक्याल चारवटा हुन्छ, अनि यो छुन भनेको जुट बोल्ने, झुटो बोलेपछि के हुन्छ अर्कोले फसाउँछ, अर्को डुब्छ, र त्यो मान्छेले आफूले त्यो मान्छे जुट बोल्छ त्यसले पताउनु हुँदैन, त्यसले साथ दिनु हुँदैन भनेर पछि आफूले साथ दिने छोडिदिन्छ धेरै धेरै त्यसको कुरा के सुन्ने है त्यसले जुट मात्र बोल्छ भनेर हाँस्दा नै गर्दिनँ। कहिले कहिले त हामीलाई आवश्यकता हुन्छ त्यही बेला पनि साथ दिने मान्छेहरू छोडिदिन्छ, त्यसैले जोड नबोल्नु भन्ने हुन्छ। अनि ठामा भनेको कुरा लगाउने भनेको चाहिँ मान्छे दुइटा मिल्ने साथीहरूको बिचमा गएर अनि यताको कुरा यता लगेर यता कुरा यता लगेर जाग्रा गर्ने हुन्छ नि, हो त्यो चाहिँ नगर भन्ने हुन्छ।
ती गरी भने के हुन्छ उताको दुई झगडा गरेर मात्र बस्दैन उताको दुई जना छुटेर मात्र बस्दैन बिस्तारै कुरा यता लगेको उता लगेको थाहा पाएपछि ती दुई जनाले आफ्नो दुश्मन बनाउँछ उले दुई जना थाहा भए हामी दुई जना के मिस्टेक छैन रहेछ साल उले गर्दा भन्छ नि जस्तो आखी बक्का उहाँको कुरा भए नि उहाँको खेम्बोसँग एउटा शंकर छ खेम्बो त उहाँलाई अहिले सात छोरी छ किन होला कति कुरा लगेछ भन्छ उहाँलाई खोजिरहेको छ नि यही हो अनि कुरा लगाउनु भएन तर कुरा लगाइसकेपछि अनि क्षति भनेको सबै आफ्नै माथि हुने हो कि उता त दुईजना मात्र छुट्ने हो त्यसपछि जीवनभरि योसँग कुराहरू सेक्रेट गर्नुपर्छ यसले कुराहरू बताउनु हुँदैन यसले चाहिँ फेरि कता कुता कुरा लगाइदिन्छ भन्ने हुन्छ हामीलाई अनि छिकचुप छिकचुप भनेको ती त सप्ता सबभन्दा जीवनमा नारा हाम्रो पाप ठुलो भनेको हामीले सधैँ गरेर हुने पाप भनेको यही हो हाम्रो सुन्दरता पनि बिग्रिने जस्तो हामी तितो शब्द भनेको हामीले रिस उठेपछि आउँछ अनि ती तितो शब्द भन्ने बेलामा कालो आवर हुन्छ एकदम चम्किलो अनुहार पनि मधुरो भएर जान्छ कालो भएर जान्छ रातो भएर जान्छ फेस पनि एकदम सुन्दरको यो के भन्छ मुस्कान ओली फेस पनि एकदम बिग्रिएर जान्छ आफूबाट है आफूले अर्कोले देख्दा पनि नराम्रो देख्छ र आफ्नै ती नराम्रो सत्ता हुन्छ नि तितो सत्ताले चाहिँ कतिले घोजिएको हुन्छ त्यो भनेको अहिले चाहिँ जस्तो जोकमा है जोकमा खेलेर एउटा तितो सत्ता कि त नचाहिने सत्ता एकदम नराम्रो सत्ता भन्यो त्यो नराम्रो सत्ता जोकमा भनेपछि उसको मनमा लागै हुन्छ लागेपछि उसले त अब के गरौँ के गरौँ जोकमा बनाइन्छ उसले फिर्ता त दिनु सक्दैन त्यही बेला तर मनमा खेलेर हुन्छ कि साला उसले आज मलाई यतिसम्म बने है बनेर खेलै हुन्छ एक दिन उसले पनि फर्केर त्यसरी दिन्छ अब तिमीले मान्छे हामीले ती तितो बोल्ने मान्छेलाई त्यो राम्रो मान्छे नै ठान्दैन कि ए त्यता यस्तो बोल्छ उस्तो बोल्छ चाहिने छैन भन्ने खालको हामीले टाढा हुँदै जान्छ र कति मन दुखी हुन्छ हामीले चुरा त सबैले खोप्दैन नि हामी त ढुङ्गा त घान्नु सक्दैन नि किनभने हामी ढुङ्गा हान्यो भने उता मान्छे मर्छ कि चक्कु हान्यो भने उताको मान्छे मर्छ कि भनेर डर हुन्छ मान्छे मऱ्यो भने अब जेलमा जानुपर्छ भनेर डरेर हामीलाई अर्कोले पिर्नु कुर्ने त त्यति सजिलो सक्दैन तर हामीले सधैँ पिर्ने भनेको चाहिँ हालले चुरा खोप्ने र ढुङ्गा हान्ने भन्दा पनि हाम्रो तितो सत्ताले सधैँ मन दुखेर हुन्छ अब यो भनेको फेरि बिहार जानु पर्दैन घरभित्र हुन्छ बुढाले बुढीले तितो बोल्दिन्छ माया गरे पनि त्यो तितो शब्दले त एकचोटि त मनमा नै घोज्छ मनमा घोजे पनि बोल्नु कसै त गर्छ तर एक दिन झगडा परेर रिस उठ झगडा भनेर त्यही दिन भन्छ तिमी मैले यस्तो भने उस्तो भने त्यही दिन भन्छ नि कुरा सबै डिले गरेको हुँदैन यहीँ सब गरे हुन्छ अनि एक दिन झगडा पर्ने बेलामा तँले मलाई यस्तो भनेस् उस्तो भनेस् भन्छ नि अहिले भन्छ नि मिडियातिर पनि बुढाबुढी झगडा परेकोहरू आ तिमीले मलाई यही बेला यो भने यही बेला यो भने कहाँको 10 वर्षको अगर कुराहरू पनि कटेर आउँछ नि हो योहरू हुन्छ त्यस कारणले गर्दा तितो शब्द सबभन्दा नराम्रो हो मैले पनि अनुभवमा पनि मैले जस्तो सबैले त्यो अर्को पापहरू गर्दै गर्दैन कि तितो शब्दहरू बोलेर हुन्छ कि एउटा पासलमा गयो भने कुनै केही मिलेन फेरि तितो शब्द बोलेर आउँछ कि फेरि एउटा साथीसँग कुरा गरेँ कि के कुरा मिलेन कि त्यहाँ तितो त भोलेर हुन्छ कि अनि त्यही कारणले गर्दा यसले मैले यस्तो भने उस्तो भने मलाई मन दुखेर आउँछ मन परेर आउँछ अनि रिस उठेर आउँछ त्यस कारणले गर्दा यो तितो शब्द भन्नु मिल्दैन भने हुन्छ अनि त्यसपछि नक्याल नक्याल भनेको बेअर्थ बेअर्थ कुरा भनेको हामीले खास केही लाग्दैन नर्मल मान्छेहरू त खास गफ दिउन भने जस्तो हुन्छ नि ए टाइम पास हो अब गफ गर्न गफ नगरे पनि दिन काट्ने गाह्रो छ भन्छ नि लकडाउनमा त मान्छे सबै त्यही भन्छ होला है तर त्यही खास त्यही कुरा भनेको धेरै नराम्रो हुन्छ जस्तो हामी गफ गर्दै जान्छ गफ गर्दै जान्छ अघि हामी दुईजना गफ गरे जस्तो खेम्बुको कुरा काटे जस्तै हो गफ गर्दै जान्छ उहाँले पनि खेम्बुले केही भने होला मैले पनि केही भनिसकेँ अब यो कुरा त हामी दुईजना मात्र कोखरा होइन नि उहाँहरूकोले पनि सुनेछ नि उहाँहरूको नै त खेम्बु सबै खेम्बुसँगबाट टाढा छैन नि उहाँहरू त खेम्बुले भनिदिन्छ कि त एकदम मै खेम्बुसँग मिल्छ उहाँको कुरा मैले खेम्बु लगाइदिन्छ कि त उहाँ खेम्बुसँग मिले मेरो कुरा खेम्बु लगाइदिन्छ त्यसपछि जाग्रा हुन्छ अनि आफू त जहाँ पनि जानै नमिल्ने खालको बनाउँछ हामी गफ गर्दै जान्छ है साथी अब साथी फ्यामिली जुन भयो पनि गफ गर्दै जान्छ अनि यो खान मिलेन यो पिउन मिलेन यसको लुगा लगाइ मिलेन यसको बुढाबुढी मिलेन उसको जरी मिलेन उसको घर मिलेन उसको काम मिलेन भने गफ त यही त हुन्छ नि गफ त चाहिने कुरा यस्तो गरे हुन्थ्यो उस्तो गरे हुन्थ्यो हाम्रो भयो यो भयो हुन्थ्यो यो भयो भने राम्रो कुरामा हामी गफ नै हुँदैन मिठो नै लाग्दैन अब तपाईँहरू अहिले हेर्न म गफ गर्दैछ भने तपाईँहरू निन्द्रा लागिरहेछ यो भनेको मेरो राम्रो गफ त तपाईँहरूले मिठो नै लाग्दैन तपाईँहरूले गफ भनेको चाहिँ यो फलानाको ड्रेस लग्नु मिलेन यो फलानाको घर बनाइ मिलेन उसको गाडी मिलेन उसको के हो नि भनेर हाँसेर आउँछ त्यसपछि निन्द्रबाट उडिन्छ त्यसैले यो कुराहरूबाट बिस्तार बिस्तार अर्को कुरा काट्ने गएपछि बन्छ कि अनि
अनि आज त मसँग भयो भोलि अर्कोसँग हुन्छ त्यस गर्दै गफ दिँदै जान्छ अनि त्यो कुरा त्यो फलानाको टुपसम्म पुगेपछि अनि ऊ रिस उठेर आउँछ अनि झगडा गर्न आउँछ नि खोज्ने आउँछ अनि तिमीले मलाई यस्तो भनेछ उस्तो भनेछ भने अनि कति झगडाहरू पर्छ नि यो सहरमा अलिक कम हुन्छ यो गाउँ गाउँतिर धेरै हुन्छ आमाहरू पनि उता दाराटोलमा पुग्छ त्यसपछि त गभर्मेन्ट ढुक्रिन्छ पानी पनि घ्याग्रिल एउटा घ्याग्रिलमा दसवटा घ्याग्रिलको बानी थापे राख्छ अनि त्यसपछि कुरा काटे हुन्छ एक दुई दिनमा झगडा परे हुन्छ झगडा परेर फलाना घरको मान्छे उता के चौतारीमा बोलेर अनि मुख जुतेको जुतै हुन्छ नि यो कुराहरू त्यही व्यवहारता बोल्ने बाटो हुन्छ है अनि त्यसपछि चाहिँ नाप्सेम नेसेम लग्दा यो चारवटा चाहिँ मुखबाट भाषणबाट जस्तो हाम्रो बोल्नेबाट भयो अब तिनवटा यो तिनवटा चाहिँ हाम्रो सोचबाट मनबाट हुन्छ नाप्सेम नेसेम लग नाप्सेम बनेको लभ गर्ने लभमा धेरै किसिमको लभ हुन्छ लभ बनेको पैसाको मात्र लभ हुँदैन जस्तो आफूले एउटा बुढी हुन्छ तर आफ्नै बुढीभन्दा अर्को एउटा सुन्दर देखेपछि यो चेटी मेरो बुढीभन्दा सुन्दर छ यो मरे भाइ हुन्थ्यो भन्ने खालको अहिले म केटाले भन्दैछु केटीहरू पनि त्यही बुझे हुन्छ आफूले बुढा हुँदै हो यो बुढा मेरो बुढाभन्दा लौ धनी रहेछ कि त यो बुढा मेरो बुढाभन्दा ह्यान्डसम छ कि त यो मेरो बुढाभन्दा जानी छ यो मैले भाइ हुन्थ्यो कस्तो केटावारी भन्छ नि गफ गर्ने बेलामा धेरैले भन्छ नि मेरो बुढा त केही जानेन उसको बुढा कति राम्रो छ त्यो भाइ हुन्थ्यो भन्ने खालको छ नि त्यो मुखबाट मैले बोलेको होइन कि मनले पनि यो बुढा मैले भाइ हुन्थ्यो मेरो बुढा त दाम छैन भन्ने खालको हुन्छ कि हाम्रोमा यो बुढी पनि त्यही बुढीले पनि त्यही सम्झेको हुन्छ जस्तो हुन्छ नि ए मेरो बुढी त उसको बुढी त आफन्ता धेरै छ पैसा धेरै त्यो हुन्छ अनि एकदम यता सबै मिलाउँछ मेरो बुढी त केही छैन भन्ने खालको हुन्छ हो यो यो लभी यहाँबाट पनि हुन्छ जस्तो आफ्नै परिवारको फ्यामिली बुढाबुढीबाट पनि हुन्छ अनि लभी मेरो बच्चा त बिग्रियो उसको बच्चा कति राम्रो त्यही बच्चा भए पनि हुन्थ्यो जस्तो गर्ने त्यही बेला कमजोर त आफ्नै बच्चाको बनाउँछ नि आफू र आफ्नै बच्चाको बिचको माया टाढा भने नि मन टाढा भने नि किनभने मेरो बच्चा भन्दा उसको बच्चा भन्दा मेरो बच्चा कमजोर छ भनेपछि त अब कति टाढा आयो नि अनि त्यसै कारणले गर्दा आफूले जे छ त्यही सन्तुष्टि बनाउनु पर्छ यो मैले मिलेन त्यही मिलेन यो भाइ हुन्थ्यो त्यो भाइ हुन्थ्यो भने खालको धेरै गर्व हुँदैन त्यो जस्तो आफ्नै गर्व हुन्छ के गाउँमा हामी सबै गर्छ नि तर म मात्र गर् छैन मेरो बुवा गर्छ यतै मै मेरो होइन नि अनि घर हुन्छ हामी सबैको तर हामीले के हुन्छ हाम्रो त छैन जुब्रो छ घरमा पनि छैन भने हुन्छ कि घर भयो यो घर जस्तो हुनुपर्छ भने मात्र हुन्छ हाम्रो सोचमा उसको घर यत्रो ठुलो छ हाम्रो घर नै छैन अब आफूसँग मजाले गर्छ कि सानो घर भए पनि त्यो भित्र आफू अटेरछ मजाले बसिरहेछ फेरि अर्को घर ठुलो देखेपछि ए यो घर भयो हुन्थ्यो मेरो त घर नै छैन भन्ने हुन्छ त्यसपछि आफ्नै घर त टोयलेट जस्तो पनि लाग्दैन नि त्यो हामीले गर्दा भयो नि उसको गाडले गर्दा हामीले के दोष पाएन हामीले आफ्नै गाडले त आफूले धोका दिएको छैन नि बिचरा उता त्यतिकै बसेछ नि त्यो जुब्रु भाइ पनि बानी छेकेर बसेछ नि तर हाम्रो मनले भन्छ कि हाम्रो मनले ऊ गाड ठुलो मेरो गाड भएन भनेपछि आफ्नै गाड नै आफूले नराम्रो बनाउने आफ्नै मन हो त्यस्तै धेरै छ यो कुरा मैले अलिअलि टुप्पा टुप्पाबाट भन्ने हो तपाईँहरूले भित्रको कुराहरू सबै तपाईँहरूले आफूले बुझ्ने हो अनि त्यस कारणले गर्दा लोभ धेरै गर्नु भएन पैसा जस्तो सुन्दर है केटीको सुन्दर केटाको हेन्सुम त्यो जस्तो कुराहरू अनि घारी घर त्यो जस्तो अनि झाका हुन्छ नि पैसा अब के हुन्छ यो कुराहरू धेरै हामीले चाहिने कुराहरू हो मभन्दा उसले धेरै छ मभन्दा यो ठुलो भयो त्यस्तो कुराहरू हामी सोच्नु हुँदैन जस्तो परेको नाम हुन्छ पद हुन्छ नाम हुन्छ अनि धन सम्पत्ति भयो अनि उसको परिवार भयो त्यसो त्यसमा अङ्ग लागेर है मेरो पनि यो भाइ हुन्थ्यो मेरो पनि योभन्दा राम्रो भाइ हुन्थ्यो धेरै सोच्नु हुँदैन त्यो सोचे पनि दुःख भनेको आफूले मात्र पाउने हो तर हाम्रो सोच नराम्रो सोचले चाहिँ अनि उताको सम्पत्तिमा पनि भनौँ उताको फ्यामिलीमा पनि आँगा लाग्यो भन्छ नि हो त्यस्तो कुरा पनि बाहिर जान्छ अनि नसेम बनेको चाहिँ अब हानि मन भन्छ नि हानि मन जस्तो नराम्रो उसले नराम्रो भाइ हुन्थ्यो यो रक्तक मैले होइन उसले राखे हुन्थ्यो खालको जस्तो कोरोना मैले नलागोस् मेरो शत्रुले लागै हुन्थ्यो नि ए कोरोना लाग्नु पनि उयो हो नलागेछ झाला भन्ने खालको हामी त सबै त्यस्तो भन्ने खालको होइन तर यो होइन भन्छ धेरैले भन्छ ल अहिले त बुढीहरूमा धेरै बाँकी छ हौ ल अब ठिकै छ यो कुरा सघाउनु पर्छ है अब यो कोरोना पनि त्यस्तो भन्ने धेरै छ मेरो अगाडि नै धेरैले भनिसके कि अनि जस्तो है
यो यो छ नि यो कुरा मैले अहिले फेसबुकमै देखेको है कोरोना लाग्नुपर्ने केपी ओली रे पर्सेन्ट हो रे अनि डाक्टर के रे डाक्टर बाबुराम हो रे के शिरबहादुर हो रे कि उनीहरू प्राणी होइन र उनीहरू हाम्रो लागि कोही होइन र उनीहरू त प्राण छैन र अनि हो त्यही हो कि हाम्रो मन नपरेपछि त्यही शत्रु हाम्रो अहिले हाम्रो शत्रु भनेको केपी बाबु हो नि होइन केपी ओली बाबा हाम्रो शत्रु भाइ छ अब प्रचण्ड हाम्रो शत्रु भाइ छ बिचरा के गर्ने त हाम्रो शत्रु होइन नि उनीहरू पनि काम गरेर छ होला नि बिचरा अब के गर्ने भ्याउनै भ्याउँदैन दिमाग छैन होला के छैन होला होइन पुगिन नि तर मान्छेहरू अहिले हेर्न फेसबुकमा ट्विटरमा हेऱ्यो भने कोरोना त लाग्नुपर्ने यिनीहरू हो किन मान्छेलाई राख्नु पर्ने हुन्छ हो यो कुरा भनेको त्यहाँ अब उहाँले भने नि अब त्यही हो यही हो त्यसैले योले नर्सिम भन्छ नर्सिम भनेको यही हो अब त्यही हुन्छ नि जस्तो ऊ मरे हुन्थ्यो कि त उसले दुःख पाए हुन्थ्यो त्यही मनले बिस्तार बिस्तार हामीले बल दिँदै जान्छ अनि हामी आफै हानिदिन्छ एक दिन हामी आफै मारिदिन्छ किनभने त्यही मार्ने मन नै हामीले जस्तो मन त राजा हो भने हुन्छ मनले सोच्छ त्यसपछि पो बोल्छ मनले सोच्छ त्यसपछि पो शरीरले चल्छ मनले नसोचेको नि शरीर चल्ने मनले नसोचेको नि मुखमा बोल्ने त कहिले आउँदैन त्यस कारणले गर्दा मनले त्यस्तो केपी बाबाले कोरोना लागोस् भन्नेहरू त एक दिन केपी बाबाले साँच्चै नै बन्दुक हानिदिन्छ सक्छ हो त्यसैले यो नराम्रो हान्ने मन चाहिँ हटाउनु पर्छ त्यो हटिसकेपछि हाते हिँड्छ सबै हटेर जान्छ शत्रु नै हुँदैन भने होइन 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 शत्रु शत्रु कसैको छैन यो मैले भने बुद्धिस्टमा बुद्धिस्ट धर्मको कुरा गर्दैछ वास्तविकको यथार्थको कुरा गर्दैछ हाम्रो देशको लागि उनीहरू नेता हो बिचरा अब उहाँहरूको के विधि पुर्याउनु सके कि नसके अब उनीहरूको आफ्नै काम हो तर हामीको शत्रु त होइन नि बिचरा पहिला जन्महरूकोमा उनीहरूको पनि हाम्रो आमा कति गरेको हुन्छ त्यसैले उनीहरू हाम्रो आमा हो उनीहरूलाई आमा सम्झेर माया गर्नुपर्छ हामीले माया गरेर उनीहरूले काममा लगाउनुपर्छ अनि हामीसँग बुद्धि नै छैन हामीसँग त मर्छौ गर्छौ भने वर्निङ दिएर मात्र गर्न लगाउँछ अनि के गर्नु त तर हो यो अनि त्यस कारणले गर्दा नप्सेम नप्सेम यो कुरा या टुङ्गा है म 4 बजी पुग्नुपर्छ अब 4 बजी लाग्यो होला अनि है अब त अहिले कुरा धेरै भाँचिन्छ कि अब त नमरेको अगरको कुरा गर्दैछ कि अब मरेको कुराहरू आउँदैछ अनि नप्सुम नप्सुम लोक्दा लोक्दा भनेको चाहिँ छ नि यो धर्म धर्म बुझे नै छैन कि पहिला आफूले धर्म बुझे नै छैन धर्म गरे नै छैन धर्मकोबाट सुविधा के पाइ छैन कि त्यसको अगाडि नै धर्म छैन किन धर्म गर्ने भन्ने कुरा हुन्छ हामी मनमा नै सोच्यो भने धर्मकर्म के है थाहा छैन यसकै होस् मैले काम गरेर पैसा कमाउनु हो खाने हो बाँच्ने हो भने हुन्छ यो है हो नि यो हो योले लोक्दा भन्छ लोक्दा भनेको तपाईँले धर्म भनेको अहिले बुद्धिस्ट धर्म मात्र होइन होइन नि धर्म संसारभरि धर्म छ धर्म भनेको चाहिँ एउटा मानवताले भन्छ यो धर्म भनेको तपाईँले पुरा पहिला बुझ्नुपर्छ बुझेर तपाईँले गरेको हुनुपर्छ गरेपछि तपाईँलाई अनुभव हुनुपर्छ अनि अनुभव भएपछि बल्ला धर्म छ कि छैन धर्म हाम्रो लागि इम्पोर्टेन्ट हो कि होइन कुरा बल्ला थाहा हुन्छ त्यस कारणले गर्दा यो लोक्दा भन्छ लोक्दा भनेको सबभन्दा पाप ठुलो भनेको लोक्दाले हुन्छ धर्म छैन भन्ने मान्छेकोले पाप नै छैन धर्म नै छैन ऊ त जे पनि गर्नु सक्छ नि त्यस कारणले गर्दा पहिला हाम्रो मनमा धर्म पाप भन्ने झोक्न सक्नुपर्छ पाप भनेको नराम्रो धर्म भनेको राम्रो हो भनेर हामीले मान्नु सक्नुपर्छ मानिसकेपछि पो बल्ल हामी गर्छ अनि गरेपछि हामी त राम्रो कर्म गर्दै गएपछि यो देशको त ठेकाना त केपी ओली होइन यो देशको ठेका हामी सबैको हातमा छ यो देशले हामीले पैसा भरेर उता विदेशबाट डोनेसन लिएर बाटो पिस गरेर शान्ति बनाउनु मिल्दिनँ सक्दिनँ किनभने झन् अहिलेको पिसमा कति चिप्लेर मरेछ कति जहाज एक्सिडेन्ट मरेर छ कति घाँस परेर मर्के के छ पर्केर मरेछ कति बाटोको करेन्टीले मरेर छ त्यसैले योले चाहिँ देशको के भन्छ देशको विकास भन्दिनँ देशको उसको बिचरा केपी ओली बाजेहरूको कर्तव्यको यति मात्र हो कि देशलाई अलि अर्को देशले नखाओस् होइन अनि यो देशभित्रको बाटो नबिग्रोस् यो देशभित्रको अलि होस् भने यति मात्र उनीहरूको कर्तव्य कर्तव्य सबै हाम्रो जनताको हालमा छ अब हामीले धर्म राम्रो गर्नुपर्छ धर्म राम्रो गर्दै भएपछि यो घर शान्ति हुन्छ यो घर शान्ति भएपछि ती छिमेकी शान्ति हुन्छ ती छिमेकीबाट अर्को शान्ति हुँदै जान्यो ती शान्ति शान्तिले बढेपछि अहिलेको भुटान देश हेर्न भुटान देश त खास त नेपाल जस्तो त छ नि तर उनीहरू धर्म मात्र गरेपछि भुटान देश भनेको त एकदम भगवान्को के भन्छ देवलोक जस्तै मान्छ नि मान्छ सबैले
त्यो जस्तै हो अनि त्यस कारणले गर्दा हाम्रो कर्तव्य भनेको धर्म गर्ने हो पाप नगर्ने हो पाप नगरेपछि देशको हामीले जस्तो यो पा दसवटा भित्र त नेपालको सरकारको कानुन यो भित्र छ नि यो दसवटा गऱ्यो भने नेपाल सरकारले पनि सजाय दिने मात्र गर्छ यो दसवटा गरेन भने सरकारको निम्ति पनि केही बिग्रेन हामी त्यसपछि हामी बाँच्न सक्छौँ त्यसैले हामीले यो सरकार राम्रो बनाउन सक्छ भने हाम्रो कर्तव्य यही हो हामीले तर्मा गर्ने हो म ठान्छु मैले धेरैले बनेछ ए लामाहरू त काम छैन बर पनि दिँदिनँ लामाहरू त के है के पनि छैन मलाई पहिला भनेको थियो त्यो बर हाल्ने कार बनेछ कि छैन भने एकजना सोधिदियो ए छैन भनिदियो अनि किन बर हाल्दिनँ भने ए किन हाल्ने मैले दिन त जरुरी नै छैन भनिदियो अनि उसले के कुरा काट्यो के कुरा काट्यो लामाहरू त काम छैन हामी लामा पो काम छ नेपालमा अहिलेसम्म राम्रो हेऱ्यो भने है हाम्रो ढल्पा मात्र हेऱ्यो भने लामाले विकास गर्दैछ स्कुल गुम्बा बाटो पुल अनि त्यहाँको गाउँको झगडा देख्ने लामाले मिलेर राखेछ यो नेपाल सरकारको दायित्व हो नि खास त नेपाल सरकारले गरेको छैन लामाले गरेछ बर नदिए पनि नेपाल सरकारको नागरिकता निभिएछ नि लामाले होइन त्यो जस्तो हामी सबैको धर्म गर्दै गयो भने हामी सबैले नेपालभित्रको एकदम विकास र हामीले गर्न सक्छ कि अब तपाईँको मन नै राम्रो छ भने तपाईँको अगरबाट त तपाईँले पनि भएको नि अब त्यही अर्को छिमेकीलाई अर्कोले बनाइ भएको नि अनि यस्तो गर्दै गयो भने मन राम्रो भयो भने त अनि विकास त बाहिर जान्छ अहिले हामी विकास नै हुँदैन किनभने यो घरको अगरको बाटो पनि सरकारले भन्नुपर्छ भने हुन्छ हामी त त्यही कुरेर बस्छ अनि घरको मुनि जग जाने खोज्यो बाटो बिग्रेर आजै मुनि सरकारले कहिले भन्नुहुन्छ भने हामी पर्खेर बस्ने खालको त्यसैले हामीसँग धर्म नभए पनि हामी पापी हुन्छ पापी भएपछि देश विकास भन्न सक्दैन अनि अहिले अब सबैले भन्छ नि केपिओले बाजेहरू पनि पापी हो भन्छ होला होइन अनि त्यस कारणले गर्दा धर्मको मन छ भने त गरिबले सेवा गर्नु पऱ्यो समाज जहाँ छ त्यो समाजको समाधान गरिदिनु पऱ्यो तर धर्म नै छैन भने ए जसको मैले 5000 करोड यहाँमा हाल्न सकेँ भने म त चिन्ता छैन भन्ने खालको हुन्छ त्यो जनताले मैले पिटे पनि मेरो पनि पैसा घुस खुवाएको मान्छेहरू आएर मैले सपोर्ट गर्छ भने हुन्छ अब त्यो कुरा त्यति हो नसकौँ यो राजनीतिकभित्र मलाई मिठो नै छैन रमाइलो नै लाग्दैन यो अब यो चाहिँ लोक्दा बाटो हुन्छ भनेको हो है अब यो दसवटा हामीले गरे पनि हामीले दुःख पाउँछ यो दसवटा नगर भनेको हो यो दसवटा त पाप हो पाप गरे पनि हामीले दुःख पाउँछ भनेको हो दुःख के पाउँछ भने तपाईँले यो दसवटा राम्रो सम्झेर यो पुस्तक पढ्नु पनि पर्दैन यो लामाको जरुर पनि छैन तपाईँले मान्छे मार्यो भने के हुन्छ भने तपाईँले यस्तो इमेजिन गरे पनि ठ्याङ्क देख्छ तपाईँले यताको सामान चढ्यो भने तपाईँ के हुन्छ भने ठ्याङ्क देख्छ तपाईँले अर्को बुढी लग्यो भने के हुन्छ भने तपाईँले देख्छ यो भनेको पुस्तक नै चाहिँदैन लामा नै चाहिँदैन कसैले बुझाउनु पर्ने पर्दैन आफूले बुझ्ने हो किनभने तपाईँहरू आमा हो है आम आफ्नै बच्चाले के भन्छ जुट नमल्नु है मनसँग जग्रा नगर्नु है अनि त्यहाँको मान्छे सामान नचोर त तपाईँ आमाहरू त सिक्छ नि होइन आमाले सिकाउनु हामीहरू हाम्रो टिचर त सुरुमा त आमा हुन्छ नि होइन आमाले नै तिमी चोर नचोर्नु उताको घरसँग जग्रा नगर्नु मान्छेको सामान नफुटाउनु अनि यस्तो नगर उस्तो नगर दुई जस्तो यो दसवटा पाप त पहिला त आमाले नै रोक्छ नि होइन आमाले नै यो नगर भने हुन्छ आमाले नै ओहो मेरो बच्चाले मान्छे माऱ्यो भने त जेलमा जान्छ भने डर हुन्छ अनि नमार भने हुन्छ नि अनि अब सबै आमाहरूले भन्छ ए राम्रो पढ्नु है ज्ञानी हुनुहोस् है अनि एकदम त्यो गर्नु है बर्मास नगर्नु मान्छेले राम्रो गर्नु भने हुन्छ त्यो भनेको दसवटा धर्म सिके हुन्छ आमाले अनि दसवटा धर्म भनेको आँखीको ठ्याकै उल्टो जस्तो मान्छे मात्र होइन कि प्राणीहरू मार्नेमा मार्ने छोडेर झन् उनीहरूको प्राण बचाउने कोसिस गरे भने अनि आफ्नै आयु बढ्दै जान्छ भने हुन्छ जस्तो एउटा बिरामी भयो त्यो मर्ने लागेछ मैले उसले औषध उसले पैसा नै थिएन तर मैले पैसा लगेर उसले खर्च गरेर ऊ उपचार गर्थ्यो ऊ त जीवनभरि यादमा राख्छ नि अनि मैले पनि बिरामी भयो ल मेरो कोही छैन अनि त्यो मान्छे थाहा पायो भने उही आउँछ कि पहिला मैले खर्च गरेछ मैले उपचार गरेछ अब मै गर्छु भने आउँछ कि अनि त्यस्तो हो यो भनेको चाहिँ हाते हिंसा गर्ने छोडेर अर्को प्राण बचाउनु पर्छ भने हो अनि त्यसपछि यो आफूले चित्ता लोभ नै नपर्ने भिक्षु बनाउने आनै बनाउने लोभ परिसकेपछि भित्रदेखि पर्ने विश्वास दिनु सक्ने खालको एक अर्काले एकदम विश्वास दिनु सक्ने भरोसा हुने खालको जीवनको साथ हो यो भनेको चाहिँ एउटा दुईवटा खुट्टा जस्तो हो कि खुट्टा एउटा भयो एउटा बिना त खुट्टा भएको जस्तो त हुँदैन नि होइन अब खुट्टा दुईवटा भए पनि राम्रो हिँड्नु सक्छ जे पनि गर्न सक्छ बलियो हुन्छ त्यो जस्तो घरको बुढाबुढी भनेको चाहिँ कि त लोभ नै पर्नु हुँदैन बिहे नै गर्नु हुँदैन कि त लोभ परिसकेपछि अनि बिहे गरिसकेपछि पहिला नै यो अहिलेको नेपालको कानुन डिभोर्सहरू हुन्छ नि नेपाल जस्तो वर्ल्डमा डिभोर्सको कुराहरू हुन्छ नि हो त्योहरू पहिला नै कलोस गरेर राख्नुपर्छ म डिभोर्स गर्दिनँ म छुट्दिनँ भनेर बिहे गर्नुपर्छ
अनि आफूले बुढाले पनि बुढीले साथ दिएर बुढीले पनि बुढाले साथ दिएर एकदम एक अर्काले विश्वास गरेर चल्यो भने अनि त्यहाँ चिर पनि हुँदैन. चिर नभएपछि त त्यही अघिको समस्याहरू पनि आउँदैन र भरोसाले गरेपछि जे पनि बनाउन सक्छ. गरिब भाइ पनि दुईजना मिलेर त टेर्नु सक्छ जीवन, बच्चा पनि पाल्न सक्छ, जे पनि गर्न सकिन्छ. अनि त्यस कारणले गर्दा हामीले चाहिँ यो त्यहाँ आँकेको कुराहरू नगर. अब बिहे कि त गर्दै नगर्नु भिक्षु भनौँ भने हुन्छ गुम्बाको लामा आनेहरू जस्तो. बिहे गरेपछि मिलेर बसौँ, एकदम एकअर्काको कुरा बुझ्ने कोसिस गरौँ. बुढीले बुढाले थर्क्यो भने त्यही बेला बुढा सान्दे होस्, अनि बुढाले बुढीले थर्काउनु भने बुढी सान्दे होस्. अब एकअर्का अलिअलि मेरो यो चित्त बुझेन, मलाई यो पुगेन भन्ने कुराहरू छोडेर जुनसुकै कुरा पनि कि त त्यहीमा हात नै हाल्नु भएन. हात हालिसकेपछि बुढा बानी खराब भयो भने बुढाको नराम्रो गरे पनि बुढीले स्वीकार्नुपर्छ. त्यो आफूले आनन्द लिनुपर्छ, त्यो आफूले ठिक लाग्नुपर्छ. त्यो जस्तो बुढी बुढाहरू पनि बुढीको बानी फिब्रो मिलेन कि महान मिलेन कि मिलेन भने त्यही मिलेन यो मिलेन भन्दै नि खोज्नु होइन कि अब जेसुकै भए पनि त्यो आफूले स्वीकार्न सक्नुपर्छ. अनि त्यसपछि आनन्द हुन्छ कि जेसुकै होस् अर्कोले तुलना नै गर्ने होइन. अर्कोको सुन्दर छ, अर्कोको हेन्सम छ, अर्को धनी छ, अर्को झानी छ भने तुलना नै गर्ने होइन. किनभने हाम्रो वाक्यमा जे छ त्यही वाक्य हाम्रोमा लेखेर भनौँ लेखे भन्यो भने यो लेखे भनेको अर्को धर्मको कुरा हो. हाम्रो बुद्धिस्टमा चाहिँ आफ्नै कर्ममा जे जे भने छ हाम्रो लागि त्यहीसँग जोड्छ. त्यस कारणले गर्दा बे गरेपछि एकचिलले एक साथ दिएर एकदम बलियो साथ दिएर बिहे गर्नुपर्छ भन्ने यो कुरा यो हो. सकेसम्म बिहे नै नगर भन्यो. बिहे गरे पनि एकजनासँग बिहे गर्ने बेलामा आफूले दुःख हुने कामहरू नगर भनेको हो. अनि त्यसपछि अनि चर्ने चर्नु छोडेर दान दियो भने हुन्छ. जस्तो अर्कोको सामान चोर्यो भन्दा नराम्रो हुन्छ. हामीले चर्नु छोडेर आफूले भाइको पनि जस्तो मसँग हजार छ, उहाँसँग हजार नै छैन, एक सुका नि छैन. हामी दुईजना यहाँ 500-500 पोखरा पुग्छ भने म उहाँ पोखरामा जानुपर्छ भने मेरो 500 एउटा उहाँ दिएर 500 एउटा मेरो टिकट काटेर जानु सकिन्छ. बाटोमा खाजा नखाएर के हुँदैन, मैले त्यो 500 नपुगेर के हुने होइन नि. अनि त्यही जस्तो गरेर हामीले यो संसारमा धनीले गरिबले हेरे, गरिबले धनीले साथ दिएर यसो गरेर मिलेर गए पनि संसारमा जे पनि चल्छ. अब धनी धनी हो भन्ने घमन्टी मात्र गर्ने, गरिब गरिब हो अब त्यो धनीको पैसा नखाने, धनीको काम पनि नगर्ने भन्ने खालको गरे भने अनि संसारमा धनीले धनीले पैसा भए पनि काम छैन, आफू नोकर गर्नुपर्ने हुन्छ. र गरिबले काम गर्न सके भने केही पाउँदैन, किनभने अब पैसा कमाउने ठाउँ नै हुँदैन. त्यस कारणले गर्दा अनि हामीले चाहिँ चर्नुभन्दा आफूले भाइको पनि बार्नु सिकौँ भन्ने हुन्छ. यो भनेको फेरि छ पारामिता हुन्छ. त्यसोभन्दा दान पारामिताभित्रको कुराहरू पनि यहाँ आउँछ. त्यो जस्तो अनि जस्तो आँखीको जुर बोल्नुभन्दा सत्य बोल्नु, सत्य बोल्नेमा अलि नमिठो हुन्छ. सत्य बोल्ने बेलामा कहिले आफू पच्छ, कहिले आफूले दुःख त पाउँछ, तर त्यो दुःख पाउने त केही पनि होइन कि. ए ऊ त सत्य बोल्छ, ऊ त जेसुकै भने सिधा बोल्ने मान्छे हो भने झन् तारिफ गर्ने मान्छेहरू हुन्छ. हामीले विश्वास गर्ने मान्छे भरी हुन्छ, हामीले मान गर्ने मान्छे भरि हुन्छ. अनि त्यसैले साध्य बोल्ने अनि ठामा कुरा लग्नुभन्दा नमिलेको मान्छेहरू मिलाउने कोसिस गर्नु भन्ने हुन्छ. यहाँ जस्तो बुढाबुढी दुइटा झगडा गरे भने त्यसको बिचमा मिडिया जस्तो गएर बुढीको कुरा भत्काउने, बुढाको कुरा भत्काउने त्यस्तो नगरेकी राम्रो मिडिया भनेर बुढा र बुढी मिलाउने कोसिस गर्नुपर्छ. अहिले कुनै कुनै मिडियाहरू छ नि बुढाबुढी मिलाउने खालको हो, त्यस्तो कुरा यताको कुरा यता मिलेर यता कुरा यता मिलेर दुइटा मिलाउनु पर्छ. जुन बुढाबुढी भए पनि अब साथी साथी भए पनि अब नमिल्ने दुइटा शत्रुहरू मिलाउने यो हाम्रो कर्म हो, धर्म हो. अनि त्यो जस्तो अनि जुन ठाउँमा छिक्छु तितो बोल्नु छोडेर मिठोले बोल्नु हुन्छ. हामी सबैले आफू सुन्दर देखेको कस्तो हुन्थ्यो हुन्छ, आफूले एकदम सबैले मनपर्ने भए कस्तो हुन्थ्यो हुन्छ कि. त्यो भनेको हामीले पाउडर दलेर हामीले जस्तो लुगा सुन्दर लगेर हामीले चाहिँ यस्तो के भन्छ जेल लगेर कपाल यस्तो गरेर अनि हामीले एकदम हिपअप हिपअप लुगा लगेर कसैले मन पर्थेन. तर हाम्रो मुखमा एउटा मुस्कान छ भने, हाम्रो शब्द मिठो छ भने त्यो मान्छे सबैको लागि अनि खुसी भएर जान्छ. एक्जाम्पल एउटा म पहिला लक्ष्मीपुरमा यो बस्ने मेलामा एउटा त्यही थियो के भन्छ यो के भन्छ किरिम पासल एउटा थियो. पासल त धेरै थियो तर एउटा केटी थियो. अनि त्यो केटी भनेको चाहिँ सबैले हाँस्ने बोल्ने कि, हाँसेर बोल्ने, सबैले आनन्दले बेच्ने कि. जस्तो उसले केही पनि फरक परेन मान्छेको जेसुकै भनोस्, उसले चाहिँ मुस्कानले सबैले व्यापार गरेपछि त त्यो मान्छेहरू त सबै जति आउँछ त्यही अर्को पसल खालेमा हुन्छ कि उसकोमा मान्छे बरुबर हुन्छ.
यो भनेको उसको सुन्दरता खास उ सुन्दर नै थिएन अनि उसको त अब त्यही बोल्ने मिठोबाट उसको बानी बिब्रो राम्रो भएपछि त्यहाँ अटोमेटिक मान्छेहरू मन पऱ्यो उसले हो यो भनेको हामीले यति सुन्दर हुन चाहिन्छ भने मुस्कान सिक्नुपर्छ अहिले पाइलटसँग जाने केटीहरूले के भन्छ हुन्छ पहिला शिक्षा नै तलाम नि दियो हुन्छ उनीहरूलाई किनभने वेटर सुन्दर देख्यो भने वेटरको मुस्कान देख्यो भने त्यहाँ कस्टमर आउँछ यो भनेको खास फसाउने जस्तो हो यो भनेको फसाउने हो तर हामीले मुस्कान दियो भने हामी आफै साँच्चै नै अर्कोले सुन्दर लाग्छ भने सबैले हामीले माया गर्छ तर हामीले कसैले गिन लाग्दैन हामीबाट कसै कोही टाढा हुँदैन मनमा अर्को कुरा फेरि मुखमा अर्को गरे पनि त्यो चाहिँ धर्मसँग मिलेन जस्तो मुख मुस्कान दिने मनमा चाहिँ खर राखेर यसले चाहिँ पक भन्ने खालको हुन्छ नि जस्तो चिप्लो बोलेर मुस्कान दिएर गुमेर अनि मान्छे लड्ने फस्ने खालको हुन्छ नि यो चाहिँ गर्नु भएन तर हामीले जति सक्छ आफूले दुःख पीडा जति भए पनि भित्र लुगाउन सक्ने कोसिस गरेर रिस जति आयो भने भित्र नै निल्नु सक्ने कोसिस गरेर मुस्कान देखाउने हामीले कोसिस गर्नुपर्छ अनि हामी सुन्दर हुन्छ हामी ह्यान्डसम हुन्छ हामी राम्रो देख्छ यही हो तितो बोल्ने छोडेर मिठो बोल्ने अनि त्यसपछि यो नाप्सेम नोसेम लोभ गर्नेभन्दा आफूले सन्तुष्टि सिक्नु भने हुन्छ जस्तो हामीसँग एउटासँग चाहिँ किरिम पासल सानो एउटा छ एउटासँग चाहिँ त्यही के भन्छ हाम्रो बागबाटै नै थियो होइन तर बागबाटै पनि भएको मान्छे भयो भने यो सानो किरण पासल भएको मान्छे भयो भने उसले मेरो व्यापार ठिक छ जस्तो लाग्यो भने त्यही किरण पासल होला र बागबाटै नै होला केही फरक छैन बागबाटैले के दुई थाल दस थाल त खाना खानु त मिल्दैन पैसा जति भयो ए लुगा अहिले टाइम टाइममा लुगा फेर्न त सक्दैन अब हामी पनि त्यही हो सानो पासल भएको मान्छेले पनि खाना एक छाक दिनको कति छाक खाना नै एउटै खाने हो ड्रेस त एउटै लगाउने हो हामी यहाँ यही रुमभित्रको मान्छे पनि कुनै धनी कुनै गरिब होला ड्रेस त एउटै हो खास लुगा लगाउने त एउटै हो बस्ने त एउटै हो खाने त एउटै हो अब धनी भनेर के छ र त्यसैले अर्कोले ताक्ने अर्कोले हेर्ने अर्कोले हेरेर त्यहाँबाट म योभन्दा राम्रो भए हुन्थ्यो कि त म यो जस्तो भए हुन्थ्यो गर्ने कुराहरू छोडेर आफूले चाहिँ सन्तुष्टि बनाउने मेरो ठिक छ मेरो बुढा यतिले ठिक छ मेरो सम्पत्ति यतिले ठिक छ अनि म सुन्दर पनि यतिले ठिक छ मेरो परे पनि यतिले ठिक छ तर परेमा चाहिँ अलि ध्यान दिनुपर्छ फेरि तर अर्कोसँग डा गरेर अर्कोले कम्पिटिसन गरेर जानु होइन कि पढ्नु चाहिँ जति सक्छ पढ्नुपर्छ नि फेरि पढ्ने पनि यति ठिक छ भनेर एक क्लासमा बस्यो भने काम छैन यही हो कुरा अर्को छ भाइ यस्तो नगर्नु है पढ्नु चाहिँ पर्छ त्यही हो अनि नसेम नसेम भनेको छ अनि जस्तो यो के भन्छ त्यस्तै हानि मनहरू छोडेर हामीले चाहिँ अर्को राम्रो भए हुन्थ्यो अर्कोले राम्रो होस् भन्ने सोच्ने मान्छेले के भन्छ ऊ त मुख छुचु भयो भने जेसुकै काम गऱ्यो भने उसको मन त सफा छ भनेर मान्छेहरू सबै उसले राम्रो मान्छ नि होइन त्यस कारणले गर्दा हामीले अर्को राम्रो हुनुको लागि अर्को खुसी पाउनुको लागि सधैँ सोच्नुपर्छ मैले गर्दा मेरो भोलिबाट मेरो बानी बिरोडबाट मेरो घाटबाट मेरो जुनसुकै बानी बिरोडबाट पनि अर्कोले खुसी मिलोस् अर्कोले आनन्द मिलोस् अर्कोहरू सबैले रिस नउड्ने अर्कोहरू सबै खुसी हुने पाओस् मैले गर्नु सकोस् भनेर कोसिस गर्नुपर्छ यो गर्नु सक्यो भने हामीले सधैँ धर्म गरिरहेको हुन्छ यही हो अनि त्यस कारणले गर्दा अब यो दसवटा तपाईँले सुखको बिउ यो दसवटा चाहिँ दुःखको बिउ हो पाप दसवटा चाहिँ दुःखको बिउ हो धर्म दसवटा चाहिँ तपाईँको सुख बिउ हो अब यो कुरा चाहिँ यहाँ जोड्ने चाहिँ मर्नेमा जोड्ने हो अब मर्नेमा चाहिँ यो के हुन्छ भने अन्तर्भाव भयो भने अर्कोको जम्मा भयो भने आफूले जे कर्म गरेछ त्यही कर्म अनुसारले हामी जम्मा लिने हो जस्तो हामीले मैले आखि नै भने पाप गरेछ नराम्रो कर्म गरेछ भने हामी पशु पेर्दाका नराक जस्तो अनि असुरा जस्तो त्यस्तै धेरै दुःख भएको धेरै कष्ट भएको आफ्नै अधिकार के नभएको अब त्यस्तो ठाउँमा जम्मा लिन्छ यो दसवटा पापले अब यो दसवटा धर्मले चाहिँ कहाँ पुऱ्याउँछ भने देवलोक जस्तो कि त मानिसको जम्मा कि त त्योभन्दा राम्रो हामीले गर्न सक्यो भने यता भगवान्को भूमिहरूमा पनि हामी जम्मा लिन सकिन्छ त्यस कारणले गर्दा जीवनभरि खेवा बनेको आफूले गर्ने हो मरिसकेपछि कसैले गला नगला त्यसमा हात यस्तो थापिनु परेन आफूले ढुक्क यस्तो गरेर कि त खेल्दीमा हालेर रङडङ जाने खालको हामीले बनाउनु पर्छ यो भन्ने खोजेको यो हो अनि यहाँ चाहिँ अघि मैले चाहिँ के जोडेछ भने यो तिनवटा दुईवटा पाप नगर्नु धर्म गर्नु पाप गरे पनि दुःख पाउँछ धर्म गरे पनि सुख पाउँछ भनेर भगवान्ले भन्यो लास्टमा के भन्यो भगवान्ले अनि मन शुद्ध गर्नु तपाईँले सुख भन्ने सोच्नु पनि
मन हो तपाईको दुःख सोच्ने पनि मन हो त्यसकारणले गर्दा तपाईको मन शुद्ध बनाउँ भने हुन्छ अब मन शुद्ध कसरी गर्ने भने भने तपाईले हुन्छ नि जस्तो अहिलेको कोरोना जस्तोमा कोरोना त खास यो गर्दा अहिले यो गर्दा कोरोना आइ पनि होला न आइ पनि होला तर हामीले चाहिँ यो भित्र अहिले कोरोना छैन भने हाम्रो पोजिटिभले त यो भित्र हामी जम्मा हुन सक्यो कोरोना छाला छा छैन हामीले थाहा छैन यहाँ कसैसँग छ होला नि के थाहा तर हामीले चाहिँ हुन्छ नि जस्तो यो भित्र कोरोना नै छ सोच्यो भने हामी यो जम्मा हुन सक्दैन आज हामी त डर लागेको हुन्छ मुनि गेटतिर कुनै उता छ कुनै उता एउटै एउटै बसेको हुन्छ हो यो भनेको रोग छ भन्ने पनि हामी मन हो रोग छ रोग लाग्छ कि भनेर मास्क लग्ने सेनिटाइजर लग्ने यस्तो त्यो गरेर बस्ने पनि हामी हो हामीले नै मानेको यो रोग त कहाँबाट आइछ नि आ तिमीहरू भित्र बस भनेर त आउँदिन नि तर हो हामीले त भित्र बस्नुपर्छ न त त्यो रोगले चाहिँ हामी मार्छ भनेर हामीले महसुस गरेको यो हामी आफैले मानेको यो रोगले तिमीहरू भित्र पस्नुपर्छ नत्र बिहार आयो भने म मारिदिन्छु भने त छैन नि त्यसो त अहिले म यहाँ छैन है तिमीहरू जम्मा हुनुहोस् भने पनि रोगले भने छैन तर हामी आफैले यो भित्र त आएर रोग छैन सबैले रोग ला नलागेको हो भनेर हामी यहाँ जम्मा भएको हो त्यस कारणले गर्दा हाम्रो मन मनको यो भावना छ नि सोचे महसुस यो महसुस हामीले त्याग्नु सक्नुपर्छ महसुसबाट हामी जित्नुपर्छ हाम्रो मनको भावना सोचेहरूबाट हामी जित्नुपर्छ मनले जे सोच्छ त्यही हो भनेर गयो भने हामी त जीवन जहाँ गए पनि जहाँ जम्मे पनि दुःखबाट हामी कहिले मुक्त हुँदैन किनभने हाम्रो मनले कहिले यो चाहियो भन्छ अनि चाहेको पाउँदैन दुखे कहिले यो चाहिँदैन यो बाँकी हुन्थ्यो हुन्छ त्यही आएको आएको हुन्छ त्यसलाई चाहिँ हामी दुखी हामी त जहाँ पनि दुखे हो चाहेको कुरा चाहियो चाहियो भन्ने कुरा नपायो भने दुःख नचाहिने नचाहियो भन्ने कुरा आयो भने दुःख हामी त जहाँ पनि दुःख हो त्यस कारणले गर्दा मन शुद्ध पार्नु भन्ने हुन्छ यो मन शुद्धको कुरा चाहिँ अब पछि गर्नुपर्ने हुन्छ तर सकेसम्म तपाईँको मनले भनेको कुरा मनले सोचेको कुरा हो कि होइन तपाईँले विचार गर्न सक्नुपर्छ तपाईँको मनले भनेको कुरा चाहिँ साँच्चै नै हो र साँच्चै नै त्यस्तो हुन्छ र भनेर तपाईँले विचार गरेर अनि तपाईँले गर्न सक्यो भने तपाईँको दुःख चाहिँ बग्दैन तपाईँले किनभने आज एक दिन तपाईँ बोक लाग्यो तपाईँको मनले बोक लाग्यो महसुस छ बोक लाग्यो भने तपाईँ त अब बोक खाना नै छैन अब तपाईँ बिहार खस्ने जानुपर्ने हुन्छ अब तपाईँले बोक लाग्यो है तिमी जेसुकै भन्नुहोस् आज एक दिन त मर्दिनँ भने अनन्त बस्यो भने खाना खस्ने जानु परेन जरुरी थिएन भोलितिर त अर्को पाइहाल्छ नि होइन अनि त्यसैले हाम्रो मनको कुरा सबै सुन्यो भने हामी पाकल हुन्छ मनको कुरा सबै सुन्यो भने हामी दुःख हो अहिले कोरोनाको यो डर तारास देखाउने सबै रोग होइन नि यो त खास चाहिँ हाम्रो आफै देशको निम अनि हाम्रो हल्ला सल्लाहले हाम्रो सोचेहरूले हाम्रो महसुसले यो रोग लागेको हो यो रोग हामीले सोधेको हो अनि रोग लाग्ने लाग्छ मर्ने मर्छ अब बाँच्ने बाँच्छ त्यस्तो हो कि यो भयो अब मान्छे मरेपछि अनि यहाँ अहिलेको यो मैले चाहिँ खास यो कुराहरूमा जहाँ पनि बोल्नु त चाहेको छैन तर पनि हाम्रो समाजमा आफ्नै बौद्ध धर्म मानेपछि धर्म बौद्ध धर्म अनुसारको विधि चाहिँ पुर्याउनु पर्छ भन्ने चाहन्छु म किन बौद्ध धर्म अनुसारको विधि किन पुर्याउनु पर्छ भने तपाईँले जीवनभरि तपाईँले धर्म गरिन्छ भने तपाईँले बौद्ध धर्मको विधि पनि नपुरै हुन्छ भनेर मैले आखि नै बनाइसक्यो किनभने तपाईँले यो धर्म भनेको तपाईँको जीवनमा गरिसक्यो यो खेवा गरिसक्यो तपाईँले गुरुहरूसँग प्रवचनहरू पनि अहिले सुन्नुपर्छ मरेपछि के हुन्छ कस्तो हुन्छ त्यहाँ मरेपछि मलाई के गर्नुपर्ने हो त्यही भने जस्तो तपाईँ त्यहाँदेखि पक्रा जानुपर्छ भने तपाईँ कि त अर्को बसमा चढेर जाने हो अर्को ड्राइभर लगेर जाने हो कि त तपाईँ यहाँदेखि पक्रा जानुपर्छ भने तपाईँले पक्रा जानेले तपाईँले पैसा कति चाहियो कहाँ टिकट काट्नुपर्ने बस कसरी बस चढ्ने उता कुन बाटोहरू हुन्छ नि थरी थरी बाटो हुन्छ नि त्यही बाटोहरू कुन कुन बाटोमा जाने भनेर तपाईँले अहिले पक्रा नगाएको अगर सिक्नुपर्छ अनि पक्रा जानु पऱ्यो भने तपाईँले ड्राइभर पायो भने पायो साथी पायो भने पायो नपायो भने तपाईँले थाहा छ यो बाटो यस्तो जाने हो यो बाटो उता जाने हो मलाई पैसा यति चाहियो यहाँ खानुपर्छ यहाँ सुत्नुपर्छ भने तपाईँले थाहा छ त्यसपछि तपाईँ पक्रा जानु सकिन्छ त्यो जस्तो जीवनभरिमा तपाईँले गुरुहरूसँग मैले भने नि गुरु भनेको तपाईँको साथी सङ्घ भनेको बुद्ध तपाईँले भेट्नु सक्दिनँ धर्म तपाईँले बोल्दिनँ अब सङ्घ तपाईँको साथी हो बुद्ध र धर्म दुइटैको कुरा चाहिँ काम चाहिँ लामाले गर्ने हो त्यसैले लामासँग सङ्घर भनेर गभर्मेन्टै नगरेको नि तपाईँको बाबुबासैले चलन यो छ यही नै गर्नुपर्छ तपाईँहरूको कुरा नै नमान्ने भनेपछि त्यहाँ कुरा गर्ने ठाउँ नै हुँदिनँ त्यहाँ भनेको तपाईँले साथै बुझ्ने तपाईँले मौका नै छैन किनभने तपाईँले त्यो साथीको बाटो नै तपाईँले खोल्नु नि चाहिँदैन अनि त्यही कारणले गर्दा लामाबाट तपाईँले मना मर्ने अगर्ने यो विषय सबै सुन्यो भने आजको केवा जरुर छैन है
बौद्ध धर्म अनुसारको विधि पुर्याउनु पर्ने जरुर छैन। अब बौद्ध धर्म बनेको चाहिँ हामीले चाहिँ जसरी भए पनि यो कर्तिरे जस्तो हामीले तिर्नै पर्छ र गर्नै पर्छ र यो विधि पुर्याउनै पर्छ र भन्यो भने अब हामी जस्तो नर्मल जीवनभरि पैसा मात्र ठुलो हो भन्ने खालको यो जस्तो धर्म शर्मामा त्यति विश्वास नभएको भनौँ कि गर्नु नसकेको जस्तो हामी जीवनमा यस्तो नर्मल जानेहरूले कि त पापी मान्छेहरूले यो बौद्ध धर्मको विधि चाहिँ जरुर छ यो भनेको अब हामीले चाहिँ यो अर्को ब्रह्ममा बोलेको जस्तो कुराहरू होइन यो भनेको सर्वज्ञ भगवान् भगवान् गौतम बुद्धलाई हामी मरेपछि यस्तो हुन्छ उस्तो हुन्छ यही बेला यो चाहियो त्यही बेला यो गर्नु पऱ्यो भनेको कुराहरूले हामीले विधि पुर्याउने हो। खास त हामी सबै मरेको हामीले मरेपछि के हुन्छ हामीलाई थाहा छ। अब मरे थाहा छैन भने हिजो बेलुका सुतेर आज बिहानसम्म के भयो त्यो त तपाईँलाई थाहा छ नि। अनि त्यही कारणले गर्दा तपाईँको आज हिजो तपाईँ सुतेदेखि निन्द्रा लाग्ने भनेको तपाईँको मर्दे हो। मरेर बिहानसम्म तपाईँ आनन्द सुन्नु पनि सकिन्छ त्यो बिचबिचमा तपाईँले राम्रो सपना पनि देख्नु सक्छ र नराम्रो नराम्रो सपना पनि देखाउन सकिन्छ। त्यही भनेको तपाईँको अन्तर्भावको कुरा हो। अब बिहान तपाईँ उठ्यो उठेर फेरि तपाईँले यो संसारको जस्तो त्यस्तै देखे त्यो भनेको अर्को जम्मा लिने हो। हामीले यति बुझ्यो भने सजिलो हुन्छ। अनि त्यही कारणले गर्दा हामीले राम्रो सपना देख्यो भने अझै राम्रो सपना देख्ने कोसिस गर्नको लागि पनि बौद्ध धर्मको यो विधि पुर्याउनु पर्छ। बौद्ध धर्मबाट हामीले साथ लिनुपर्छ आफ्नै धर्मबाट साथ लिनुपर्छ र अनि हामीले चाहिँ नराम्रो सपना देख्छ भने जुन त्यो नराम्रो सपनाहरूबाट मुक्त हुनको लागि त हामीले सहायता त चाहिएको हुन्छ। त्यसैले म के भन्छु भने अर्को धर्मको कुरा म विरोध पनि गर्दिनँ। अर्को धर्मको कुरा मैले त्यति जाने पनि मैले छैन। नाक गएपछि उनीहरूको होइन हो होइन मैले के भन्नु मिल्दिनँ र आफ्नै धर्म अनुसारको भने चाहिँ हाम्रो बौद्ध धर्म अनुसारको यो मान्छे मरेपछि गर्नुपर्ने भनेको चाहिँ तामाङको संस्कार होइन। यो भनेको बाउबाजेको चलन होइन। यो भनेको वास्तविकमा हामी प्राणीहरू मर्ने बेला के हुन्छ मरिसकेपछि हामीले के हुन्छ त्यही बेलामा हामीले कसको साथ चाहियो हामीले त्यही बेला के साथ चाहियो त्यही बेला हामी कसरी मुक्त हुने हामीले भ्रमहरू हुन्छ भने हामीले दुःख कष्ट डर त्रासहरू हुन्छ भने हामी त्यहाँबाट कसरी मुक्त हुनु हामी त्यहाँबाट कसरी अनि आफ्नै भनौँ अर्को जम्मा लिउँ के त माथि भगवान्हरूको ठाउँमा के त आफू भगवान् कसरी बन्नु सकिन्छ हो त्यसको विषयमा चाहिँ यो बौद्ध धर्म अनुसारले हामीले विधि पुर्याउनु पर्छ। तर यो विधि पुर्याउनु पनि हाम्रो तामाङभित्र चाहिँ मलाई आखि नै भन्यो मैले तामाङ एपे होइन म तामाङको जय हो है फेरि तपाईँहरू चिन्नुहोस् म तामाङकै हो म तामाङ नै हो अहिले भन्नुहोस् किनभने हामी एउटा जातको हो धर्म अनुसारले झन् हामी संसारभरि प्राणीहरू सबै एउटै हो म त्यही संसारभरि भित्रको एउटा प्राणीको एक हो म पनि तपाईँहरू जस्तै मुक्त बाटो खोज्ने मुक्त चाहिने एउटा व्यक्ति हो तपाईँहरू पनि म जस्तै सुख शान्ति मुक्त चाहिने मान्छे हो त्यसैले हामी सबै एउटै हो। अब यहाँ चाहिँ हाम्रो तामाङको मलाई अघि भने नि त्यो हिन्दूसँग हाम्रो समाज हिन्दूसँग धेरै छ झन् तपाईँ तरास त्यो तराई तराईहरू त झन् उता अर्को अर्को धर्मसँग धेरै जोडे नि किनभने बौद्ध धर्म त त्यही त थोरै हुन्छ नि। अब जस्तो अहिले नाजिकको काठमाडौँ नाजिक के त उता ट्रिपेटको नाजिकहरू त झिलिमिली छ के त जाङ्ग्रीसँग मिक्स गरेको कि त हिन्दूसँग मिक्स गरेको आफ्नै धर्म बौद्ध धर्मको लागि क्लियर त एउटा पनि काम पनि भेट्ने धेरै गाह्रो छ। त्यस कारणले गर्दा यहाँ आउने मान्छे बितिसकेपछि अनि रुन्ने कराउने अनि यो लुगा के भन्छ यो सेतो कपडा लगाउने नुन बार्ने अनि कपाल खुलाउने यो माने के भन्छ माने होइन यो गर्नु मिल्दिनँ भने बुद्धिस्ट मिल्दिनँ यो किन मिल्दिनँ यो क्वेसन यो किन मिलेन यो कपाल किन खुलाउनु मिलेन यो सेतो कपडा किन लगाउनु मिलेन यो नुन किन बार्नु मिलेन अनि यो किन रुन्नु मिलेन तपाईँहरूको क्वेसन मलाई यो हो। अब मैले एन्सर दिनु हो तपाईँले के एन्सर दिन्छ भने जीवनभरिमा मलाई आखि हाम्रो जीवनमा के गर्नुपर्छ मैले कसैको चिता नदुखाउनु भनिसकेछु मैले चिता दुखाउने सबभन्दा पाप हो त्यो भनेको तपाईँहरूले पनि बुझ्ने हो तपाईँहरू आफू जस्तो त्यस्तो अर्को हो आफूले अर्कोले नराम्रो गरे पनि कति चिता दुख्छ नि त्यो जस्तो आफूले पनि अर्कोले चिता दुख्दा कस्तो भनौँ चिता दुख्ने बेलामा आफूले कति दुःख कष्ट छ त्यही सम्झेर अर्कोले चिता दुखाउनु भएन अर्कोले कष्ट दिनु भएन। अब यो कुरा बुझेर हामीले चाहिँ जस्तो जीवनभरि ल यो गरेन
कसैले दुःख पनि दिएन पीडा पनि दिएन तर मान्छे मर्ने बेलामा चाहिँ यो रुन्नु पनि दुःख हो पीडा भोग्ने पनि दुःख हो नुन बार्ने पनि दुःख हो सेतो ड्रेस लगाउनु पनि दुःख हो कपाल खुलाउने दुःख हो दुःख हो कि होइन दुःख हो नि जस्तो आकी भाइ कहाँ छ हामी गदलिन आयो उहाँको छोरा हो कपाल खुले जस्तो लाग्छ मलाई फेरि नहोला उहाँको के त बुढी होला त्यही नभए पनि उहाँले केटी अर्को केटीहरू पनि उहाँको चाहना होला तर उहाँ त यस्तो कपाल यस्तो राखेर जाने खालको मान्छे रहेछ नि यस्तो खालको जेल लगेर जाने खालको अब उहाँको बुवा बितेपछि उहाँले किन कपाल खुलाउनु पर्यो कपाल खुलेर बुवाले के पायो काका अब उहाँको कपाल खुलेपछि उहाँले त धेरै बेचापहरू बाहिर छ नि तक्ली भएर कस्तो अप्ठ्यारो भएछ नि होइन तक्ली भएर कति दुःख पीडाहरू भइरहेछ नि यो भनेको कपाल खुलाउने मान्छे फेरि हामीले पीडा हुँदैन किनभने हामी त खुलाउने मान्छे हो हामी त रहरले खुइएको अब उहाँ जस्तोले सोध्नु न उहाँ है कपाल खुलेपछि तपाईँलाई रहर हुन्छ हामी जस्तो तक्ली बनाउने तपाईँहरूले रहर हुन्छ र हुँदैन किनभने यो हामी हेर्न फिल्मतिर हेर्नु नराम्रो काम गरे भनेर कपाल खुलेर छ नि हो उसले त अब त्यही कपाल खुल्यो भनेर कति रुन्छ नि त्यो जस्तो रेलमा पनि हाम्रो लाइफमा पनि यो छ नि कपाल खुलाउने मान्दिन नि अब कपाल खुलाउने उसले रहर छैन कपाल खुलेर उहाँको काका कि त उहाँको बुवाले एउटा काम छैन केही फाइदा छैन क्षति क्षति छ किनभने उहाँको कपाल खुलोको पीडा कसले दियो कपाल खुलाउने कारण को हो उहाँको काका उहाँको बुवा हो तर अनि उहाँको कपाल खुलेर उहाँको पीडा सबै कसले दिएको उहाँको कारणले गर्दा उहाँ कपाल खुलेपछि उहाँ पीडा भयो अनि त्यस कारणले गर्दा उहाँले जीवन बोरी नगर्ने काम त उहाँले त मर्ने बेलामा पाप त ढड्नै गइरहेको थियो नि त्यस कारणले गर्दा उहाँले दुःख पाउने हो बुवा र अहिले उहाँ काका राजेन्द्रले दुःख पाउने हो अब नुन बर्ने भनेको रसले खाना नखाने हो मिठो खाना नखाने हो है यो साँच्चै राम्रो बुझ्यो भने हामी नुन बिनाको खाना एक दिन खाने गाह्रो हुन्छ भने तिर दिन कि त एक हप्तासम्म नुन नभएको खाना खाँदा कस्तो होला कसैले रहर्छ कुनै त लुके खान्छ हो लुके घरमा चाहिँ अब त्यहाँ मान्छेको समाजको कुरा मान्नुपर्छ नुनको खाना खाँदैन तर होटेलतिर पुगेपछि यताउता पाकुपुल गरेर खाए हुन्छ यो यहाँबाट बुझ्छ नि रहर छैन नि बाते त छ नि अनि त्यसैले नमिठो खाना कसैको रहर छ र जीवनभरि मान्छेले मिठो दिउँ मान्छेले खुसी पार भनी अनि मर्ने बेलामा चाहिँ एकैचोटि मान्छेले तिर दिनसम्म आफन्त त्यत्रोले नुन बार्नु लगेर खाना नमिठो खुवाउनु भनेको पाप होइन उल्टो भयो नि यहाँ त त्यस कारणले गर्दा उहाँले धेरै पापी भइसक्यो अनि सेतो कपडा एउटा सुत्ता हो भनेर लगाउँछ कुनैले तर सुत्ता हो कि होइन सुत्ता भयो भने त कपडा सेतो लगाउने सबै सुत्ता हुन्थेन उहाँ दिदी सेतो लगाइन्छ उहाँ सुत्ता र उहाँको मनमा माइलो छैन उहाँ कपाल सेतो लगेर सुत्ता हुन्छ र कसैले हुँदैन तर सेतो कपडा कसैले लगाउन रहर पनि हुँदैन आजकल कि त सेतो कपडा लगे पनि यो के भन्छ हाम्रो कर सुट जस्तो कि त टाइट प्यान्ट जस्तो लग्यो भने फेरि अर्कै कुरा हुन्छ त्यो अर्को कुरा हो तर त्यो पनि होइन यस्तो सेतो कपडा धोती हान्ने हुन्छ नि हामी त होइन धोती हान्छ नि अनि त्यही बेला कति दुःख हुन्छ नि होइन अब जस्तो हामी सबैले लुगा बनेको आफ्नै मनपर्ने आफ्नै मनको अनुसारले लुगा त राम्रो लुगा लगाउनु मन हुन्छ तर तिर चौथा दिनसम्म फेरि सेतै ड्रेसमा बिताउनु परेछ उसको गर्लफ्रेन्ड अगाडि जाने गाह्रो छ उसको अनि त्यहाँ समाजमा केटीहरू सुन्दासँग त्यो केटी अगाडि त उता लाहा लागेर मर्छ यो हुन्छ यो मैले त भुकै छैन तर मैले आ त्यो कुरा मेरो म अनुभवले बुझ्ने हो ज्ञानले बुझ्ने हो नि यो कुरा त हामीले सोचेर बुझ्ने हो नि अनि त्यही जीवनभरि चाहिँ सबैले लुगा राम्रो लग भने आफ्नो छोराले पनि राम्रो लुगा लगाउने कसी गर्ने तर मर्ने बेलामा तिरा दिन चाहिँ किन सोचाइदिएको फेरि त्यो सेतो ड्रेस लगेर उहाँ सुत्ता भए पनि यो खेवा किन गर्ने सेतो ड्रेस लगाउँ भएको सबै सेतो ड्रेस लगाए अनि उहाँ सुत्ता हुन्छ यही हो अनि रुनु जीवनभरि अर्को कसैले रुवाउनु हुँदैन भने हुन्छ हामी तर हामी मान्छे मरेपछि हामी वास्तविकमा नै कि हामी बाध्यताले हामी त्यतिको मर रुएको हुन्छ तर त्यो रुन्ने भनेको पनि फेरि तपाईँहरूले विचार गर्नु सक्यो भने बिचरा मेरो काका मऱ्यो मेरो बुवा मऱ्यो बिचरा ऊ त अब अन्तर्भावमा दुःख पाउँछ होला कि त ऊ अर्को जम्मामा धेरै दुःख पाउँछ होला भनेर उसले चाहिँ दुःख कष्ट होला भनेर हामी रुयो हो र होइन हाम्रो एउटा मोबाइल फुट्यो जस्तै हो मेरो मोबाइल मेरो लागि इम्पोर्टेन्ट छ मेरो त्यो मोबाइल हार्यो भने म त एकछिन त बिउस हुन थाल्छ नि होइन त्यो मोबाइल फुट्यो भने म त रुन्छ नि कुनै बच्चाहरू त रुन्छ नि होइन बच्चा अब हामी त अलि बुझ्नु भयो न रुनु परौँ अब त्यो मोबाइल फुटेको जस्तै आफ्नै मान्छे मरेर रुन्ने भनेको चाहिँ आफ्नै एउटा प्यारो मान्छे गयो कि त्यसको तनावले रुएको हो उसले फाइदा एउटा पनि छैन ऊ बिचरा भनेको रोई पनि होइन
आफूले चाहिँ उसँग म छुटेको अब त ऊ भन्न म टाढा भयो अब मैले भेट्नु पाउँदिनँ अब उसको माया पाउँदिनँ अब त म एक्लै भयो जस्तोको मौसुले रुएको तर उसले एउटा पनि फाइदा छैन क्षति क्षति छ त्यस कारणले गर्दा उहाँले हामीले कारण उहाँले गर्दा हामी रुएको हो हामी रुएपछि म रुयो मेरो आफन्त जति छ रुन्छ म रोयो पनि अहिले यहाँ तपाईँहरू त हाँस्नु सक्दैन नि तपाईँहरू मन दुःख नभए पनि तपाईँहरू त मेरो इच्छाको लागि भए पनि म यो मेरो पीडाको लागि भए पनि तपाईँहरू निराशमा बस्नुपर्ने हुन्छ अब उहाँ एकजनाले गर्दा म रोयो म एकजनाले गर्दा तपाईँहरू सबै निराश बन्यौ जीवनभरि हामी यो बनाउँदैन मर्ने बेलामा फेरि हामी किन बनाउँछौँ यो त्यस कारणले गर्दा भगवान्ले मान्छे मर्ने बेलामा शान्त हुनुहोस् रुनु हुँदैन भन्ने हुन्छ यति रोयो पनि उहाँको कारणले गर्दा मान्छे रुयो मान्छे धेरै निराश भएको कारणले गर्दा त्यसको फल भनेको उहाँले चाहिँ आवास एकदम हाम्रो रुईको आवासले उहाँले डर लाग्ने एकदम त्रास त्रास हुने त्यस्तो आवासहरू सुन्छ भने हुन्छ अनि हामी रुईको यो आँसु छ नि त आँसु त्यतिको ज्वरै होइन नि आँसु झर्ने त गाह्रो छ नि हामी त सकेसम्म त आँसु नझर्ने कसरी गर्ने मान्छे हो नि तर त्यही बेला कन्ट्रोल नै छैन त्यतिको ज्वरै हो अनि त्यही आँसुले चाहिँ ज्वालामुखी भन्छ नि जस्तो फलामको फलाम ज्वलेको तातो तातो त्यस्तो ओसिना ज्वरेको जस्तो उहाँको शरीरमा त्यो आएको फिल हुन्छ भनिन्छ किन हुन्छ र यो हामीले डर देखे हो र यो गफ गरेको हो र होइन किनभने उहाँले पाप गरेछ त्यहाँ उहाँले धेरैले पीडा गराइछ दिइछ उहाँले धेरैले पलाइसकेछ उहाँले नै धेरैको मन अनौठ के भन्छ अनौठो एकदम के भन्छ अशान्ति एकदम पीडा एकदम दुखित बनेछ त्यस कारणले गर्दा अब उहाँले आवश्यक के भन्छ तुरन्त उहाँले फल पाएको हुन्छ अब हामीले जीवनभरिमा यो फल पाएन उहाँले चाहिँ तुरन्त कसरी पाउँछ भन्छ भने उहाँ अहिले हामीसँग के छ लिङ छ केटा केटी भनिन्छ हामीसँग जात छ हामीसँग चाहिँ अलि छुट्टै छुट्टै किसिमको छ हाम्रो यो शरीरले गर्दा जस्तो मैले डोल्पाको डोल्पा भन्छ हुने त म त एउटै हो नि हामी त तपाईँहरू म त के फरक छ र डोल्पा र तामाङमा के फरक छ मान्छे एउटै हो फिलिङ्स एउटै हो सबै एउटै हो राका त एउटै हो मासु एउटै हाटी एउटै हो तर त्यहाँ हामीले तामाङ डोल्पा भने छुट्याउने जस्तो केटी केटा छुटेको जस्तो अनि यो छुट्टै छुटेको हाम्रो शरीरले गर्दा अनि हाम्रो मनले पनि केही अर्कै अनुभव हुन्छ जस्तो म डोल्पाको मन डोल्पाको अनुभव छ मेरो मनले तामाङ भाषा जानेन मेरो मनले डोल्पा भाषा जान्छ तपाईँ तामाङ तपाईँको मनले तामाङ भाषा जान्छ तपाईँको डोल्पा भाषा जानेन किनभने शरीरको कारणले गर्दा यो रूपको कारणले गर्दा अनि अघि मैले भने नि यो जस्तै हो त्यस कारणले गर्दा अनि हामीले अहिले जस्तो भनौँ होइन यो बहिनीले मैले एक थापा हान्यो भने अँ बहिनीले मैले हान्नु सक्दिनँ कि त हान्दिनँ अहिलेको जस्तो हेऱ्यो भने उहाँको घरमा म गुरु बनेर आएछ म त पाहुनाभित्र पनि ठुलो पाहुना पऱ्यो त्यही कारणले गर्दा मेरो मैले थापार हाल्ने मैले मौका पायो थापार हाने पनि उहाँको मनमा त एक्सेप्ट गर्छ नि हाने त हान्छ नि एक दिन तर हान्नु नसक्यो भने उहाँ मरेपछि मेरो माथि आउँछ तर त्यो मर्नेसम्मको कुराहरू छ कि किनभने उहाँ एउटा चाहिँ उहाँ नारी भयो उहाँ सानो उमेर भयो म त बुढो मान्छे त्यही कारणले गर्दा पनि मलाई हान्नु पाएन एउटा चाहिँ गुरुले हो त्यस्तो त्यस्तो कुराहरूले गर्दा अहिले चाहिँ हामीले गरेको धर्मको फल पनि तुरन्त नआउने पापको कर्म पनि तुरन्त नआउने खालको अहिले शरीरले गर्दा हो नि जस्तो मैले एउटा मान्छे माऱ्यो अनि मेरो शरीरले भग्यो म भागेर गयो म भागेर गएपछि त पुलिसले एकैचोटि त म समाउन सक्दिनँ नि यहाँको मान्छेहरू त तुरन्त त मैले समाउन सक्दिनँ मैले कुट्नु त सक्दिनँ तर बिस्तार बिस्तार खोजेर गए पनि म समाउँछ अनि कुट्छ फिर्छ यो घोराउँछ नि त्यस कारणले गर्दा हामी अहिले शरीरले गर्दा हाम्रो पाप धर्मको फल तुरन्त नभएको हो अब उहाँ शरीर बिनाको मान्छे आत्मा मात्र महसुस मात्र त्यस कारणले गर्दा उहाँले अहिले जहाँ छ त्यहाँको ढ्याङ ढ्याङ आउने जस्तो यहाँ छोप्ने पनि छैन यहाँ छेक्ने पनि छैन अब उहाँले जस्तो धर्म गरे त्यही धर्म अहिलेको अहिले पाउँछ उहाँले जस्तो पाप गरे त्यही पापको सजाय अहिले न अहिले पाएको हुन्छ त्यस कारणले गर्दा मान्छे मर्दा नरुनुहोस् शान्त हुनुहोस् रुने पनि उहाँ जिउँदो हुनु सक्दैन तपाईँले केही फाइदा पाउँदैन तपाईँ पनि पिएर उहाँले पनि क्षति अनि नुन भरे पनि तपाईँ आफै नमिठो खाने उहाँले त्यही नमिठो खाना दिएको पर्ने उहाँले दुःख पाउँछ
अनि त्यो जस्तो अनि यो के भन्छ सेतो कपडा लगाउने अर्को कुराहरू सबै त्यस्तै त्यस्तै बुझे हुन्छ अब यो सेतो कपडा लगेर अहिलेसम्म के फाइदा भएछ भन्ने कुरा खोजे पनि छैन एउटा पनि मेरो लागि मेरो छोराले म सुत्ता होस् भनेर लुगा लग्यो भने म त खुसी भन्ने छैन म सुत्ता त हुने होइन मलाई थाहा नै छैन मेरो छोरालाई मेरो बुवा सुत्ता होस् भने सेतो ड्रेस लगेर आयो भने तिमी नखेल्न भन्छ मलाई किनभने मलाई त खुसी नै हुने किन खुसी हुने होइन किनभने म सुत्ता त हुने होइन त्यही हो अनि त्यस कारणले गर्दा यो तिरा दिन भन्ने जस्तो यो नुन बार्ने जस्तो कपाल खुलाउने जस्तो हाम्रो तामाङ संस्कारमा छैन हाम्रो धर्ममा छैन वास्तविकमा चाहिँदैन यथार्थमा यो क्षति हो हानि हो यो भनेको यथार्थमा हामीले केही पनि फाइदा छैन क्षति क्षति हो यो कुरा मैले चापिदिएको हो अब त्यो तालचा खोलेर भित्र चाहिँ के रहेछ साँच्चै गुमाउने तपाईँहरूको काम किनभने म यो भित्र परेन यही हो त्यसपछि हाम्रो यो बौद्ध धर्म अनुसारले चाहिँ हामीले चाहिँ ख्याक्जुम भने हुन्छ धुन्सिक भने हुन्छ अनि त्यो धुन्सिक यो के भन्छ त्यो धुन्सिक भित्र चाहिँ हामीले पूजा गरे हुन्छ प्रसाद चोरे हुन्छ यस्तो नेपालहरू गरे हुन्छ सुर दियो हुन्छ योहरू किन गर्छ भने तपाईँहरूले बुझ्नुपर्ने जरुर हो यो भनेको नबुझेर त्यति गरे पनि आफूले इम्पोर्टेन्ट लाग्दैन गर्नुपर्छ जस्तो म के भन्छ महत्त्व लाग्दैन कि आफूले यो चसोपा पनि गर्नुपर्छ भनेर हामीले लाग्दैन कि यो कुरा बुझ्यो भने हामीले गर्नुपर्ने देख्छ तर गर्ने तरिका धेरै छ है एक सुख खर्च नगरेर पनि गर्न सकिन्छ करोड करोड खर्च गरेर पनि गर्न सकिन्छ सही हजार लामा बोलेर पनि गर्न सकिन्छ र एकजना मात्र लामा बोलेर पनि गर्न सकिन्छ लामा नै नबोलेर पनि गर्न सकिन्छ ल सबभन्दा सजिलो है हो यही हो अनि त्यस कारणले गर्दा यो ख्याक्सुम किन ख्याक्सुम भनेको तिन दिन आदि बाट हामी पूजा किन गर्छ त्यही तिन दिन र आदिमा किन पूजा गर्नुपर्ने जरुर छ किन त्यहाँ लामाको प्रार्थना चाहियो किन त्यहाँ धर्म गर्नु पर्यो क्वेसन यो तपाईँहरूले यो यसरी गरेर क्वेसन गरेर आफूले बुझ्नुपर्छ अब यो अर्को भनौँ यो खास त हामीले कसरी बच्चा हाम्रो आत्मा आमाको कोखमा बच्चा कसरी बनाउँछ भन्ने कुरा त नै तपाईँले बुझ्दै जानुपर्ने हुन्छ खास अब त्यो आज बताउने टाइम छैन त्यस कारणले गर्दा हामी मान्छे बढ्ने बेलामा बाहिरको पास्ता त्यो कुराहरू आफ्नै भित्रको यो शरीरको पाश्चात्य कुराहरूमा बिलाउँछ त्यसपछि यो शरीरको पाश्चात्यको कुराको यो आन के भन्छ इनर्जीहरू नष्ट भएपछि हाम्रो मन शरीरभित्र थाम्नु सक्दैन र हाम्रो अहिले बिउ भनेको खास हाम्रो बिउ भनेको चाहिँ यो आत्मा चाहिँ आत्मा खास आत्मा नै बिउ हो तर यो आत्माले शरीर कसरी बनाउँछ भन्यो भने शरीर आमा र बुवाको बिउबाट बनाउँछ अनि त्यो आमा र बुवाको बिउ चाहिँ अहिले हाम्रो शरीर कुन शरीर त्यो ठाउँमा छ भन्यो भने आमाको नाइटोमा बसे हुन्छ भने बुवाको शिरमा बसे हुन्छ भने हुन्छ तर त्यो भनेको अहिले हाम्रो यो शरीरको पाश्चात्यको इनर्जीले आफ्नै ठाउँमा थामिराखेको हुन्छ भने त्यही बिचमा हाम्रो मन पनि थामिराखेको हुन्छ जब हाम्रो पाश्चात्यको इनर्जी नष्ट भइसकेपछि त्यो दुईवटा पनि आफ्नै ठाउँमा बस्न सक्दैन अनि यस्तो जर्छ भने हुन्छ हामी जस्तो यस्तो के भन्छ यो के भन्छ दुइटा एकदम ठुल यस्तो चेपेको जस्तो जरेको महसुस हुन्छ भन्ने हुन्छ किनभने हामी राम्रो हेऱ्यो भने जस्तो लास्टमा चाहिँ हाम्रो मुटुमा राकातको त्यो हुन्छ नि राकातको थोपा आएपछि मर्छ नि होइन त्यो जस्तो अनि त्यही बेलामा अनि मर त्यही चेप्ने बेलामा चाहिँ हाम्रो आत्मा बिउस हुन्छ भन्ने हुन्छ अब बिउसमा तिन चार किसिमको हुन्छ बिउसमा तिन किसिमको भन्यो भने हुन्छ एउटा पापी एउटा ज्ञानी एउटा नर्मल अब ज्ञानी मान्छे भनेको चाहिँ गुरुहरू गुरुहरू भनेको चाहिँ जीवनभरि ज्ञान तपास गरेर मर्ने भनेको उहाँको लागि मुक्त हुने हो त्यो टेन्सन छैन अनि त्यहाँ पनि उहाँ गुरुले पनि त्यो एक सेकेन्ड बिहोस हुन्छ भने हुन्छ एक सेकेन्ड भनेको यस्तो हो त्यो बिहोस हुन्छ बिहोसबाट एकैचोटि मुक्त हुन्छ भने हुन्छ अनि बुद्ध बन्न सकिन्छ भने हुन्छ तर के त धेरै पापी मान्छे बन्नै नसक्ने पाप गर्नेहरू एक सेकेन्ड बिउस हुन्छ त्यसपछि नरकमा पुगे हुन्छ भने हुन्छ अब हामी जस्तो नर्मल मान्छे न धर्म धेरै गर्ने न पाप धेरै गर्ने त्यो भनेको चाहिँ बिउस तिन दिन आतिसम्म हुनसक्छ यो भनेको चाहिँ बिउस भनेको चाहिँ जसरो भए पनि तिन दिन र आति हुन्छ भने कि हाम्रो तिन दिन र आतिसम्म बिउस हुने हो त्योभन्दा अगर उड्नु पनि सक्छ त्योभन्दा पछाडि जानु पनि सक्छ हामी बिउस हुन्छ हाम्रो आत्मा तर बिहोसबाट हामी उठिसकेपछि अनि हामीले चाहिँ आफू मरेको थाहा हुँदैन भने हुन्छ हामीले चाहिँ मरेको सुई पनि काट्नु सक्दैन भन्छ
किनभने मरेको थाहा नै हुँदैन, बेहोस भयो, किनभने म यहाँ बेहोस भयो अनि यहाँदेखि मेरो रुममा लग्यो, म यहाँ कसरी बेहोस भयो, यहाँबाट कसले उचाल्यो, यहाँबाट गाडीमा कसरी हालेर मेरो रुममा कसरी पुग्यो, मलाई केही पनि हातापत्ता हुँदैन, थाहा हुँदैन। त्यो जस्तो मान्छे मर्ने बेला बेहोस भएपछि के भयो के भयो थाहा नै हुँदैन। त्यस कारणले गर्दा मान्छे मरिसकेपछि तर मर्ने टाइममा बेहराको सास सबै सकिएपछि भित्रको अलि सास नरोकेको बेलामा चाहिँ फोवा, फोवा भनेको चाहिँ यो आत्मा बेहोस हुने नदिने, बेहोस हुने अगाडि नै आत्मा नै झिक्ने हो शरीरबाट। यो भनेको चाहिँ अहिले हाम्रो तामाङहरू के गर्छ, मान्छे हिजो मऱ्यो फोवा आज घर भन्छ कि त फोवा मान्छे अस्ति एक हप्ता अगाडि मरेछ फोवा आज घर भन्छ। यो फोवा हुनुसक्छ तर यो फोवाले काम गर्छ गर्दैन त्यो कन्फर्म छैन, तर सकेसम्म त्यही फोवा भनेको चाहिँ शरीर के भन्छ सामु बोलेर मृतकको सामु बोलेर अनि त्यो पनि कन्फर्म भएपछि बेहराको अब मरि हो कि होइन त्यो विचार गर्ने ठाउँहरू धेरै हुन्छ त्यहाँबाट अनि थाहा हुँदै जान्छ। अब मर्छ कन्फर्म मर्छ भनेपछि बेहोस हुने नदिन त्योभन्दा अगाडि नै उहाँको वास्तविक को ठाउँमा हामीले यथार्थ बुद्ध बनाउने कोसिस गर्ने हो, त्यहाँबाट उहाँले चाहिँ अनि यो फोवा चाहिँ गर्ने कोसिस गर्ने हो। तर फोवा गर्ने लामा भनेको चाहिँ एउटा साधारण एउटा लामा केही पनि ज्ञान नगरेको केही पनि नसिकेको एउटा फोवाको एउटा पनि ज्ञान नभएको एउटा लामा बोलेर हुन्छ कि भने त्यो हुँदैन। फोवा भनेको अहिले हामीले हप्ता कि त महिना नै लाग्छ फोवा, हामी आफैले पनि प्र्याक्टिस गरेर आफ्नै आत्मा यहाँबाट निकालेर अनि यहाँ पोल पारेको हुनुपर्छ। त्यसपछि हामीले यहाँ चाहिँ कुचा राख्छ नि, कुचा त्यो हाम्रो कुचा हुन्छ नि, कुचा राखेर यहाँ कुचा नै यस्तो यहाँबाट जान्छ अनि यस्तो बसेको हुन्छ कि त यहाँ रगत निस्किएको हुन्छ कि त यहाँ कुहिएको हुन्छ। त्यतिसम्म हामी प्र्याक्टिस गरेर आफ्नै आत्मा निकाल्न सक्ने आफ्नै आत्माभित्र पस्न सक्ने क्षमता भइसकेपछि त्यो फोवा गर्ने गुरु चाहिँ त्यस्तो हुनुपर्छ, त्यो गुरु बोलाउने हो। अब त्यो नै छैन भने फोवाको एउटा पार चाहिँ पर्ने, फोवाको एउटा यस्तरी गरेर फोवा गर्नुपर्छ है भन्ने एउटा पार्सिक ज्ञान भएको गुरु भए पनि काम लाग्न सकिन्छ। त्यो भनेको अहिले मैले तपाईँहरू त अब समाजमा तपाईँहरूले यो कुरा तपाईँहरूले बताउने तपाईँहरूको काम हो, बाउबाजेको चलन भन्दै हावा तालमा जाने तपाईँहरूको काम होइन। अनि त्यस कारणले गर्दा फोवा भन्यो भने धेरै टाढा पछि गर्ने होइन, फोवा भनेको चाहिँ मर्ने नमर्यो अगर भनौँ कि भित्रको आत्मा सास नगएको अगर फोवा गर्नुपर्छ। अनि तिन दिनमा अनि गुरु बोलेर हुन्छ कि एउटा लामा पार राम्रो पढ्ने लामा बोलेर हुन्छ कि बोलेर अनि थ्रेटोल भने हुन्छ, थ्रेटोल भनेको सुनेर मुक्त हुने, कसरी सुनेर मुक्त हुने भनेको त्यो म्याप पढ्ने हो, यहाँदेखि पोखरा जाने म्याप पढ्ने हो। तपाईँ यहाँदेखि पोखरा जानुपर्छ भने मैले यहाँ सुनाउनु हो तपाईँले, ल यहाँबाट यस्तो थाङ के भन्छ योलाई कालाङ्की पुग्छ, कालाङ्की बाटो थाङ्गुर जान्छ, थाङ्गुर बाटो यस्तो जान्छ, त्यही बाटो यस्तो जाऊ उस्तो जाऊ, तिमीले त्यही बाटोमा ट्राफिक यहाँ भेट्छ, पेट्रोल त्यहाँ पाउँछ, तिमीले त्यहाँ खाना यहाँ पाउँछ, त्यहाँ पाउँछ, त्यहाँ पाउँछ भनेर म्याप मैले पढाउनु हो। त्यसपछि चाहिँ तपाईँ जान सक्नुहुन्छ हो। त्यसो गरेर तिन दिन आदिमा चाहिँ एउटा पर्फेक्ट लामा एकदम पार पास्टा पर्न सक्ने एउटा लामा बोलेर अनि त्यही लामाले चाहिँ उसको अगर परेको महसुसले अनि यो थ्रेटोल भन्ने सुनेर मुक्त हुनेको पार चाहिँ पर्नुपर्छ। अब सुनेर मुक्त हुने पार परिसकेपछि अनि उहाँले चाहिँ तिमी मरेको हो, अब तिमी जिउँदो हुनु सक्दैन, तिमीले चाहिँ आफूले मरेको महसुस मरेको स्वीकार्नु सकेन भने तिमी आत्मा आलापत्रमा बच्छौ, तिम्रो आत्मा भत्किन्छ, तिमी मुक्त पाउँदिन, तिमी अर्को जम्मा लिनु सक्दैन भनेर त्यो सिकेर उसले सम्झाउने हो, उसले मरेको महसुस दिने हो उसले तिन दिन आतिमा। सकेसम्म तिन दिन आति त्यही दिन नै उहाँले मुक्त दिलाउने हो हामी, किनभने हामीले हुन्छ नि अहिले तपाईँहरूले सघाउने नसघाउँ कुरा छ, सघाउने नसघाउँ कुरा केही पनि छैन यहाँ, यहाँ भनेको चाहिँ सकेसम्म हामीले त्यही के भन्छ फोवा गरेर नै उहाँले मुक्त दिलाउने हो। किन उहाँले दुःख कष्ट भोग्नु दिने कि त तिन दिनमै हामीले राम्रो पूजा गरेर तिन दिनमै उहाँले मुक्त दिलाउने हो, किनभने उहाँले त्यही तिन दिनदेखि नै उता हप्ता हप्तासम्म उहाँले दुःख कष्ट किन भोग्नु दिने, मुक्त हुनै दिनुपर्छ। तर हामीले चाहिँ सात हप्तासम्म गर्नु त जरुर के छ भने हामीसँग ज्ञान शक्ति छैन, हामीसँग त्यो आत्मा देखेन, आत्मा माथि गए कि गएन, आत्मा अर्को जम्मा लिए कि लिएन, आत्मा कहाँ पुगेछ हामीले नदेखेको कारणले गर्दा सात हप्तासम्म हामीले दौडे उहाँले चाहिँ बोलेर उहाँले सम्झेर उहाँले हामी साथ दिएर उहाँले मुक्त हुने कोसिस गर्ने हो। अब त्यही भित्र भनेको चाहिँ उहाँले मुक्त हुनेको सम्भवहरू छ, उपायहरू उहाँले उपाय काम लाग्छ। तर त्यही 39 दिन काटिसकेपछि के त आत्मा बात्केर आत्मा हुन्छ नि छप्ने कम्नेमा बच्छ नि,
अनि त्यसमा बच्छ कि त ती अर्को जम्मा लिसके हुन्छ त्यही भनेको हामीले धर्म गरेको फल उहाँले पाउँछ उहाँको जम्मा परिवर्तन हामीले गर्न सक्दिन त्यसैले तीन दिन आतिमा पनि राम्रो लामा बोलेर अनि यो पार पर्न दिनुपर्छ थोटोल भन्ने तर थोटोल हाम्रो भोटे भाषामा छ मान्छेले भोटे भाषा बुझ्दैन किन उसले कसरी सुन्छ भने बोल्यो भने नि अहिले तपाईँको शरीरले गर्दा तपाईँले मेरो भाषा बुझेन मेरो शरीरले गर्दा तपाईँहरूको भाषा मैले बुझेन मरिसकेपछि यो आत्मा नै हुन् यो शरीर नै नभएपछि यो आत्माले जुन पनि बुझ्छ के भन्छ इङ्ग्लिस जापानिज चाइनिज सबै बुझ्छ यो हरेक कुरा बुझ्छ पशु कुखुरादेखि नै बुझ्छ है त्यही कारणले गर्दा यो थ्रोटोल परेर उहाँले बुझ्न सकिन्छ अनि त्यसैले यो सक्षम तिन दिन आतिमा पूजा गर्ने कारण यो मेरो चाहिँ लामो बाहिर तपाईँले जाउ लागे है अँ अब हप्ते हप्ता किन गर्ने हप्ता हप्तामा पूजा किन गर्छ भने अब त्यसको गरेपछि हामीले म आजार मऱ्यो भने आजारको बार छ नि त्यो बार चाहिँ फेरि सात दिनमा आउँछ यो दिन छ नि सात दिनमा यो दिन आउँछ यो हप्ता आउँछ नि बार आउँछ नि आजार बार के हो थर्सडे होइन थर्सडे हो नि थर्सडेमा मान्छे मर्नेहरू फेरि थर्सडेमा उहाँले कसरी पहिला कसरी मरे त्यस्तै नै दोहोऱ्याइन्छ भने हुन्छ जुन यो सात हप्ता सात दिनमा उहाँले चाहिँ कसरी मऱ्यो कसो तनाव भयो के भयो त्यस डर तरास फेरि बोक्छ भने हुन्छ त्यस कारणले गर्दा हामीले यो हप्ता ठिकै हप्ता हप्तामा चाहिँ उहाँको नाममा हामीले धर्म गर्ने बाती बल्ने हामीले उहाँको पापहरू सफा गर्ने त्यो जस्तो हामीले यहाँ सम्झेर उहाँले त्यही भ्रम उहाँको दुःख कष्ट भ्रम हो त्यो भ्रममा तिमी न हात दिनु न डराउनु तिमीले चाहिँ यस्तो सात्य मार्गमा जानु भनेर हामीले सिकाउने एउटा त्यही उपाय हो बिती हो त्यस कारणले गर्दा अघि उहाँले भने जस्तो सुने भने हो सात हप्तासम्म तपाईँहरूले सानोतिनो पूजा गर्न सक्यो भने गर्नु भनेको चाहिँ लामाको लागि होइन धर्मको लागि होइन संस्कारको लागि होइन कि मरेको मान्छेको लागि हो मरे मान्छेले साथ पाउनै पऱ्यो एउटा बुवा र आमा बनेको कस्तो हुन्छ त्यही त हामी सबैले थाहा भएको कुरा हो तपाईँहरू पनि आमा हुनुहुन्छ हामीले र जम्मी सक्दा पनि हामीले तिन चार वर्षसम्म आमाको काखमा राखेको हुन्छ गुदेखि आमाले सरे हुन्छ अनि खानापिनादेखि आमाले दियो हुन्छ र त्यहाँदेखि नै अझै पनि हामी आफ्नै खुट्टामा न उभिएसम्म बुवा आमाले मेहनत गरेर हामीले पाले हुन्छ भने बुवा आमा बित्ने बेलामा हामीले 39 दिनसम्म पनि के एउटा सुर पाल्न नसक्ने पूजा गर्न नसक्ने के छ र हाम्रो यो भनेको हामी लाग्ने कुरा हो खास भन्यो भने हामीले आफ्नै मान्छेको लागि यति पनि गर्न नसक्ने भनेको एकदम कमजोर हो यो भनेको हामीले बुद्धि नै नचलेको हो हाम्रो ज्ञान नै छैन नभएको कुरा त्यहाँबाट बुझिन्छ हामीले चाहिँ नौ महिना कि त 18-20 वर्षसम्म बाउ आमाले पाले हुन्छ कि त हाम्रो मान्छेले हामीले सेरे हुन्छ पाले हुन्छ आमाहरूले आज उहाँ बुवाले आफ्नो बुढी पाल्नेको लागि कति दुःख गरे होला जीवन बुढी बच्चाको लागि त गरे हुन्छ नि उहाँको लागि त म आफै खान्छु पिउँछु भनेर त थोरै नै गरे हुन्छ बुढीले राम्रो हुनु पऱ्यो परिवार राम्रो हुनुपर्छ भनेर दुःख गरे हुन्छ जीवनभरि दुःख कष्ट गर्ने 39 सुर पनि नपाउने पूजा पनि नपाउने भनेको त दुःख हो नि यो त 39 दिन भनेको त एक महिना र 10 दिन 49 हो 49 एक महिना र 20 दिन अँ त्यही भनेको चाहिँ त एकदम 2 महिना पनि होइन हौ आमाको कोखमा त 9 महिना बसेर आयो जीवनभरिमा त धेरै लामो सङ्घर्ष हो त्यतिसम्म त बुढा बुढीलाई भनौँ बुढीले बुढाले कति खाना पाकेर दिए हुन्छ बुढाले बुढीको लागि कति लुगा किने हुन्छ कति मेहनत गरे हुन्छ बच्चाले पनि भनौँ बच्चा पाल्नुको लागि बुवाले कति दुःख गरे हुन्छ पछि बुवा आमा ठुलो भनौँ बुढी भएपछि बच्चाहरूले पनि पढेर आफूले मेहनत गरेर बुवा आमाले खुसी पार्ने कति कसी गरे हुन्छ नि जीवन परेमा हाम्रो त सकेसम्म त आफ्नै फ्यामिलीहरू सुख शान्तिमा राख्ने इच्छा पुरा गर्नेको हाम्रो त एकदम दायित्व जस्तो मानेर हामी आफैले कसी गर्छ नि त्यस कारणले गर्दा यहाँ जीवनभरि भनेको लामो समय हो त्यो लामो समयभित्र चाहिँ कति कष्ट दुःखहरू बोकेर हाम्रो लागि गरे हुन्छ भने हामीले मर्दा उहाँको सम्पत्ति त उहाँको लागि लानु मिलेन तर थोरै भाग चाहिँ उहाँको लागि त गर्ने त सक्छ नि त सात हप्ता जसरो भए पनि लामा नै 20-10 लानुपर्छ त्यो लामाहरूले लाखै लाख दिनुपर्छ भने कहाँ पनि लेखै छैन कसैको निम छैन बुद्धिस्ट धर्ममा तपाईँले 1 रुपियाँ दियो भने नदियो भने लाख दियो भने करोड दियो भने त्यो लामा यसो गरेर जाने हो आज पुगेन यहाँ
तिमीलाई ₹200 दिएछ कहाँ हुन्छ हाजर थियो भन्ने लामा भन्ने भन्दिन यो किनभने हाम्रो पनि एउटा कर्तव्य हो किनभने हामीले चाहिँ संसार भरिको प्राणीहरूको हितको लागि हामी धर्म गर्छौँ भने हुन्छ हामीले पैसा कमाउँछौँ पैसा कमाएर म माचिन्छु भनेर हामीले धर्म गरेको हुँदैन त्यस कारणले गर्दा म यहाँ आउने भने मेरो कर्तव्य हो मैले धर्म गर्ने मेरो कर्तव्य हो पैसा दिने नदिने तपाईँहरूको हातमा हो दियो भने मैले लाने हो किनभने त्यो पनि त उहाँको लागि एउटा धर्म हो अब पैसा नदियो भने मैले अनन्तले जाने हो किनभने खायो पियो पूजा पार गरे ज्ञान मैले आउने हो पर तपाईँहरूले एउटा साथ दिनु पाउनु भनेको मेरो खुसी हो मेरो बाँकी माने हो त्यही गरेर जाने हो त्यस कारणले गर्दा बुद्धिस्ट धर्म कुरा पैसाको छैन नि अहिले हामी आफैले बिगर्ने हो उता 1500 दिएछ भने हामी 2000 दिने कसरी गर्ने अनि हामी 2000 दियो भने उता 4000 दिने कसरी गर्ने अनि त्यसो गरेर कम्पिटिसनमा पैसा जति दिनु सक्छ है अब जीवनभरि धर्म पनि नगर्ने के पनि नगर्ने लामाले पैसा डाङ्ने खन्ने पूजापार गर्ने घुस खुवाएर जीवनभरि पाप गर्ने अनि पाप गरेर घुस लामाले घुस खुवाउने अनि यमराजकोले घुस दिने ठाउँ त छैन नि लामा त आखिर खाने हो पैसा त फाल्टोमा जाने हो त्यस कारणले गर्दा पैसा दिनु सके जति छ लोभ गर्ने होइन लामाले पनि पुग्ने गर्ने दियो भने लामाको व्यापार हुँदैन लामाको त काम हुँदैन लामाको त काम भनेको पढ्ने हो ज्ञान गर्ने हो अनि तपाईँहरूको काम गर्ने हो अनि त्यही कारणले गर्दा तपाईँहरूले पैसा दिएको त हामी खाने हो पिउने हो हामीले यो सामानहरू पनि महँगो महँगो छ हाम्रो सामान त्यही किन्नुपर्छ अनि त्यही सामान किन्ने हामी खाने पिउनेमा तपाईँहरूको पैसा टेक्नुहुन्छ यहाँ भनेको ठ्याक्कै साथ भयो नि अनि त्यहाँ पैसा झोझरहरू भए पनि लाखै लाख दिनुपर्छ भने छैन तर कुनै ठाउँमा त रहेछ बिचरा त्यो लामाले नै तकेको रहेछ ल 1,00,000 भयो भने गर्छु खेवा गर्छु नत्र हुँदिनँ भन्ने खालको नुवाकोटको अहिले मेरो एउटा चिने मान्छे छ उसको मान्छे बितेछ खेवा गर्छु 1,00,000 गुरुले चाहिँ 1,00,000 न 1,00,000 भयो भने खेवा गर्छु न त गर्दिनँ भनेर फेरि ठिक्क लामाले नगरेपछि साधारण हो तलको लामाले गर्ने नमिल्ने रहेछ अनि प्याटर्न के अरे त्यो आसनबाट लामाहरूले लग्ने रातो मास्क हुन्छ त्यही मास्क पनि लिएर आऊ भनेछ यो त फोकर भयो नि गाउँ जस्तोमा मास्कको जरुरत नै छैन नि होइन कार्पेन्टर जस्तो छैनै छैन नि हो त्यस्तोहरू कुनै छ तर पनि यहाँ तपाईँहरूले मैले भन्नु खोजेको चाहिँ हप्तामा हामीले गर्ने धेरै जरुर छ हप्तामा गर्ने बेलामा जसरी भए पनि यो बाजा साजा सबै फुकेर सेठ लामाले गर्नुपर्छ भन्ने छैन अब तपाईँको अर्को गुरु उहाँ हो उहाँ एक्लै आएर कि त उहाँले एउटा काम गर्ने यताउता तर्मा त्यो गर्ने प्रसार उचाल्ने त्यस्तो गर्ने एउटा सेवक दुईजना मात्रले पनि पुग्छ यो अनि यस्तो तर्मा धेरै बनाउनुपर्छ भने छैन तर्मा हामीले बनाउने हो हामीले नै गर्ने हो त्यसैले तर्माको सट्टामा हामी साउ राख्नु पनि सक्छौँ जे पनि हाम्रै हातमा छ नि हामीले गर्ने भने होइन त्यस कारणले गर्दा उहाँ एक्लै बनेर हप्ताहरू गरे पनि हुन्छ अनि उहाँको साथमा एउटा लिएर पनि हुन्छ अनि स्वयम्मीले पनि यस्तो अहिलेको अलि त मिल्दिन मिल्यो भन्दा 100 लामा त 7 त लामा त त्यति खर्च त के झाला होइन तर यस्तो गर्ने अनि एउटा यो लामाले पैसा खुवाएर मात्र पुगेन लामाले पैसा मात्र दिएर भगवान्ले प्रसाद मात्र चोरेर घुस तिरेर कहाँ पनि केही पनि लाग्दैन भगवान् आफूले भन्नुभएछ कि यो मेरो नाममा प्रसाद चाहिँदैन फुल चाहिँदैन धुप चाहिँदैन भने हुन्छ अहिलेसम्म तपाईँले कति धुप बाल्यो धुप बालेको एक बास्ना पनि भगवान्ले सुँगै छ र तपाईँको अहिलेसम्म यहाँ फलफुल कति चल्यो त्यो फलफुल भगवान्ले टिपेको खाएको देखेको छ तपाईँले पानी चोरेको पानीले भगवान्ले अलि एक थप्पा पनि पिएको देखेछ र छैन तर त्यस कारणले गर्दा भगवान्ले के भन्नुहुन्छ मेरो लागि पूजापाठ चाहिँदैन हो मेरो उद्देश्य मेरो इच्छा पुरा गर भन्नुहुन्छ भगवान्को उद्देश्य इच्छा भनेको के हो संसारको सबै प्राणीको खुसी सुख यो भगवान्को चाहने हो त्यसैले अलि भोकेको ठाउँमा एक छाक खाना भए पनि भोकैले दिउँ अनि गरिब मान्छेले साथ दिउँ बिरामी मान्छेले साथ दिउँ बुढाबुढी मान्छेले साथ दिउँ यो मेरो पूजा हो भन्ने भगवान्ले भन्नुभएको छ सत्य बुद्धिस्ट धर्म भनेको यही हो नि यो भनेको हाम्रो एउटा भगवान्को साथ लिने एउटा माध्यम हो यो भगवान्को साथ भगवान्को आशीर्वाद लिने एउटा माध्यम हो यो त यो गरेर हाम्रो धर्म हुन्छ भन्ने छैन नि भगवान्को आशीर्वाद पाउने हो हामीले पुरै कमाउँछ तर पनि यो गरेर भगवान्को इच्छा पुरा हुन्छ भन्ने छैन यहाँ त कुनैले त प्रसारहरू त देखाउटीमा राखेको हुन्छ कुनै त बाध्यतालाई राख्यो हुन्छ कुनै त के नै राख्यो के नराख्यो अब चाहियो भने चाहियो हो कि लामाले चाहियो भने दिने हो कि त्यति मात्र हो त्यस कारणले गर्दा बोखेले देऊ भने हुन्छ खाना पनि आफन्त मिलेर खाने होइन यो खेवाको खाना किनभने खाना हामीले खायो पनि हुन्छ नखायो पनि हुन्छ किनभने हामी त हामी आफै घरमा खाना खाने डन्नै छ नि यो खायो भने हामी भोकै हुँदैन नखा के भन्छ खायो भने हामी
जेन मजा आउँदैन नखायो भने हामी भोकै हुँदैन यो घेवाको बरु यो घेवाको खाना चामल कति बोरा जान्छ नि हो त्यो बोरा त्यो तरकारी त्यो चाहिँ उता गरिबले दियो भने उनीहरूको त मेना मेनाको च्याप्टर छ उनीहरूको त त्यतिसम्म बोक मेटेपछि त बल्ल उसले पाउनु हो नि अब हामी त आफ्नो घरबाट पनि खाइरहन्छ फेरि त्यही ठेवाको ठाउँमा पनि मजा खायो हुन्छ त्यत्रो फुल्ने दिन्छ अनि आयो दुःख हुन्छ त्यो जेन्पा हुन्छ त्यो काम लाग्दिनँ त्यस कारणले गर्दा कि त उहाँको लागि सम्झेर पेट खाली माग्ने हो बोकै आउने हो बोकै आएर एक छाक खाएर बोक मेटे पनि बल्ल उहाँले पाउने हो चाहना नै छैन जाने ठाउँ नै छैन बकर बेकारमा खाएर त बेकार हो त्यो त उहाँले केही काम लाग्दैन उहाँले त कसैले खाना दिएर काम लागेछ र छैन नि भोकै मान्छेले दियो भने उहाँको खानाले त काम लाग्यो नि कसैको भोक मेटेने हो त्यही हो यो त्यस कारणले गर्दा यो सात हप्तामा चाहिँ के हुन्छ भने हप्ता हप्तामा डर त्रास अनि भ्रामको कुराहरू उहाँले छालोहरू देख्छ अन्धबाब के भन्छ अन्धबाबको त्यही उहाँको स्वभावहरूले उहाँले भ्राम देखेर उहाँले डर त्रासहरू धेरै हुन्छ भने हुन्छ त्यस कारणले गर्दा हामीले हप्ता हप्तामा पूजा गरेर पनि उहाँले साथ दिनुपर्ने हाम्रो जरुर छ हाम्रो कर्तव्य हो हाम्रो दायित्व यही हो भने हुन्छ यो विधि भनेको चाहिँ संस्कार होइन यो विधि भनेको चाहिँ हामीले मानेर गर्ने होइन कि साँच्चै नै उहाँले माया गरेर गर्नुपर्नेको यति हो अनि यहाँसम्म पनि तपाईँले खेवा गर्नेहरू धेरै जस्तो उहाँको जम्मा साँच्चै नै परिवर्तन गर्ने छ भने साँच्चै उहाँले भगवान्को ठाउँमा पुर्याउने छ भने के त उहाँले राम्रो मानिसको जम्मा लिने दिने तपाईँहरूको इच्छा नै छ भने तपाईँहरूको माया यो नै छ भने तपाईँहरूले 21 दिन अगर जति गर्न सक्छ उहाँको लागि त्यो खेवा गर्नु भन्ने हुन्छ किनभने 21 वर्षसम्म चाहिँ यहाँदेखि शम्भु जोड्नेसम्म हो कि शम्भुबाट भौता जाने कि उता जाने कि यता ठाङ्कर जाने त्यहाँ बाटो छुट्ने ठाउँ छ नि 21 दिनसम्म 21 दिन कटिसकेपछि अनि उहाँ त बाटो लागिसक्यो पोखरा जाने बाटोमा लागिसकेछ भने हुन्छ त्यसपछि हामीले गरेको धर्म उहाँले साथ पाउने हो उहाँको डर त्रासहरू उहाँको बाटोको नराम्रो चिजहरू हामीले हटाउन सक्छ तर उहाँले बाटो परिवर्तन गर्ने भनेको एकदम मुस्किल छ भन्छ त्यस कारणले गर्दा हामीले 21 दिनसम्म हामीले माया गर्ने हो अब माया भन्यो भने हाम्रो माया छुट्टै हुनुपर्छ फेरि उल्टो हुनुपर्छ हाम्रो माया पनि त्याग हुनुपर्छ अहिले जस्तो अहिलेसम्म बुवा मेरो मान्छे मेरो भाइ मेरो दाइ मेरो बुवा मेरो आमा भनेर हामीले सेभ गर्छ भने मनले सेभ गरेर यस्तो टाच छ भने अब चाहिँ हामीले मेरो भनेर रुन्ने खालको नगरेको नि अब तिमीले राम्रो जम्मा पाओस् अर्को जम्मा लिनु पाओस् अब अहिलेसम्म हाम्रो थियो अब पछिको जम्मा चाहिँ तपाईँ जहाँ जम्मा लिनु सकिन्छ जहाँ खुसी हुन्छ त्यहाँ जम्मा लिनु सकोस् भनेर हामीले त्याग्नु पनि सक्नुपर्छ म सधैँ एउटा एक्जाम्पल राखेको हुन्छु यो अमेरिका जस्तो अमेरिका एउटा बुढाबुढी है बुढाबुढी बुढा चाहिँ अमेरिका जाने कोसिस गर्यो भिसा पनि पायो टिकट पनि काट्यो अनि ऊ ठ्याक्कै जाने टाइममा बुढी रुयो के हो तिमी बिना म बस्दिनँ म त अर्कोसँग बग्छु किन मर्छु बुढाले त्यस्तो भनेपछि बुढा त ऊ मेरो बुढी अर्कोसँग जान्छ के त मर्छ भनेर फेरि उसले तनाव भयो भिसा नै क्यान्सल गरिदियो टिकट क्यान्सल गरिदियो ऊ बुढीसँग बस्थ्यो ऊ त अमेरिका पुगेन त्यो जस्तो उहाँ अहिले अन्धबाबको बाटोमा जानुपर्ने छ भने हामी भनेको चाहिँ त्यही भुरी जस्तो हो अमेरिका जाने जस्तो हो हामी त्यही भुरी जस्तो हो हामी रुयो पिरा धेरै गऱ्यो हामीले मेरो भन्यो भने उसले देख्छ उसको मान्छेहरू त उसको लागि तनाव पिरा देखेपछि म कसरी जाउँ भनेर उहाँले बाटो लाग्नै लाग्दैन कि उहाँ त जाने कोसिस नै गर्दैन नि त्यसपछि आदला पत्रमा बस्छ त्यसपछि जङ्ग्रेले समाउँछ जङ्ग्रेले समाएपछि अनि केसमा राखे हुन्छ अनि टाइम टाइममा मान्छेले सप्ने कम्नी दिन्छ त्यसपछि त अनि दुःखै दुःख अनि सबैले फुक्छ नि मन्त्र हाल्छ नि मन्त्र आनन्द छैन नि उता त लाग्छ नि दुःख हुन्छ नि पीडा हुन्छ नि हो त्यस्तो हुन्छ अनि त्यस कारणले गर्दा हाम्रो माया उहाँले साँच्चै नै मुक्त पाओस् उहाँले साँच्चै राम्रो जम्मा ल्याओस् भन्ने हुनुपर्छ यो एउटा एक छाक खाना खानेदेखि नै तपाईँहरू यहाँ आउनेदेखि नै उहाँको साथको लागि आउनु परेको हुन्छ हामी यहाँ पुग्न हामी सबै मिलेर उहाँले एउटा राम्रो मुक्तको बाटो देखाउने मुक्त दिलाउने लाग्यो आएको हो त्यसैले यो कामहरू हामीले सही ठाउँमा गर्नुपर्छ भन्ने चाहन्छु र हाम्रो धर्मअनुसारले त्यही हो अनि सुर भनेको चाहिँ हाम्रो अलि तामाङ समाजमा सुर पर्ने अलि थोरै छ खास यो सुर त धेरै पढ्नुपर्छ यो सुर पर्ने भनेको किन हो भने हामी मरिसकेपछि त्यो आत्माले महसुस छ हामी अहिले जिउँदोमा जस्तो छ त्यस्तो हुन्छ भने हुन्छ अनि त्यस कारणले गर्दा यो मरेपछि अनि त्यो अन्तर्भावमा भोकको महसुस तिर्काको महसुस सबै महसुसमा दुःख पिरा सबै भयो हुन्छ भन्ने हुन्छ त्यही बेला हामीलाई ल खाना खाऊ भन्यो भने खाना दियो भने उसले खाना खान सक्दैन लुगा लाउन सक्दैन पिउनु सक्दैन किनभने उसले शरीर छैन नि अनि त्यही कारणले गर्दा उहाँले बास्नाबाट बाँच्छ भन्ने हुन्छ
बास्नाले उहाँले चिता बुझाउनु पर्ने हुन्छ भने हुन्छ त्यही बास्ता भनेको सुर मिठो भनेर सुर पनि चाम्बामा जिउँले हालेर त्यति मात्रले पुगेन कि सुरमा मिठो मिठो बास्ना आउने धेरै कोसिस गरेर त्यो सुर पनि मिठो मिठो एकदम मिठो बनेर अनि खाना राम्रो खाना उहाँको लागि बाक राखेर किनभने मान्छे मरिसकेपछि मुक्त नभइजेलसम्म अर्को जम्मा नलिइजेलसम्म आफ्नै घरको आफन्तको भित्र आएर आफू पहिला जहाँ बस्छ त्यहाँ बसे हुन्छ भने हुन्छ हामी खाने पिउने टाइममा सबै हाम्रो अरूतिर आएर उसले पनि खाना मागेको पिन मागेको हुन्छ भने हुन्छ त्यस कारणले गर्दा हामीले सकेसम्म 49 दिनसम्म चाहिँ हामी सबै खाना बिहान खाजा टाइममा दिउँसो खानाको टाइममा बेलुका खानाको टाइममा चाहिँ उहाँको लागि सुर जलाउनु पर्ने हुन्छ त्यही नभए पनि एक दिनमा चाहिँ एउटा टाइम भनेर त्यो टाइममा चाहिँ सुर जलाउनु पर्ने हुन्छ 49 दिनसम्म चाहिँ सुर जलाइराख्नुपर्छ त्यो सुर बनेको उहाँको लागि खाना खुवाउने हो आखिर मैले भने नि जीवनभरि आमा बुवाले हामीले खुवाए हुन्छ कि त आमा बुवाले बच्चाहरूले पनि खुवाए हुन्छ अब त्यही भनेको 39 दिनसम्म सुर त चाम्बा त 1-2 किलो जान्छ 200-300 खर्च हो भनौँ सुरको एउटा 1000 त्यो जलाउने एउटा अहिले लकडाउन छ धेरै मौका छ अहिले सुरहरू जलाउने हाम्रो मौका छ त्यो सुरहरू जलाउनु पर्छ हो यो चाहिँ गर्नुपर्छ अनि त्यस कारणले गर्दा अब समय त्यतिकै गयो है गफ गर्दा गर्दा अनि मेन यो कुरा भनेको चाहिँ मैले तपाईँहरूले हेपेको होइन मैले तपाईँहरूको संस्कार मिलेन भने होइन तर हाम्रो सबै संस्कार एउटै हो हामी सबै बुद्धिस्ट धर्म मान्ने हो यो मेरो डोल्पाको संस्कार सिकेँ होइन मैले मेरो संस्कार सिकेँ होइन यी हाम्रो वास्तविक हामी यथार्थमा मरेपछि के हुन्छ त्यस बेलामा हामीले धर्मको साथ के चाहियो हुन्छ धर्म भनेको जीवनमा हाम्रो चाहिँ एउटा इन्जोय गर्ने त्यत्तिकै खेल्नेको एउटा पार हो कि होइन होइन नि त्यही भनेको हाम्रो जीवनमा हामीले धर्मबाट सुविधा सेवा हामीले आनन्द कसरी लिने हामीले त्यहाँबाट हाम्रो जीवन कसरी राम्रो बनाउने भनेर ती धर्ममा जस्तो भनेछ र धर्म भनेको बुद्धिस्ट धर्म भनेको चाहिँ भ्रममा त्यत्तिकै फसाउने गरेर बोलेको हुँदैन किनभने भगवान् गौतम बुद्ध कसैले फसाउनु परेको छैन ऊ राजाको छोरा हो राजधानी छ उसले समाज छ उसले जे पनि छ उसले त सिर्फ मुक्त चाहिएको मुक्त उसले पाएपछि उहाँले पाएपछि उहाँले अर्कोले पनि मुक्त दिने कोसिस चाहना थियो त्यसैले मुक्तको बाटो मात्र उहाँले त्यो देखाउनु भएछ अनि त्यस कारणले गर्दा यो खेवा चाहिँ होला नहोला है खेवा गर्ने राम्रो पङ्ला नपङ्ला अनि खेवा चाहिँ जीवनभित्र राम्रो गरिदिनु अनि मरेपछि ढुक्कले जाने कोसिस गरिदिनुहोस् पैसा छ गाडी छ टिकट पायो अब पोखरा लुम्बिनी जहाँ गए पनि जान मिल्छ पैसै छैन टिकट काटे छैन बस्नु छैन अब के गर्नु जाने अब त्यही बेला अब पैसा बल्ल खोज्नु पऱ्यो गाडी बल्ल खोज्नु पऱ्यो टिकट बल्ल खोज्नु पऱ्यो तपाईँ त बिस्तारै जानुहुन्छ फेरि त्यस कारणले गर्दा जीवनभरि राम्रो धर्म गर्नुहोस् धर्म भनेको आज मैले सिकेर सिक्नु सक्नु होइन मेन भनेको आफूले जे मनपर्छ त्यो अर्कोले पनि मनपर्ने के भन्छ आफूले साँच्चै नै भित्रदेखि नै मन परेको आफूले आनन्द मिलेको आफूले राम्रो लाग्ने त्यही भनेको चाहिँ अर्कोले पनि त्यही चाहना हुन्छ त्यही राम्रो लाग्छ त्यसैले अर्कोले खुसी पार्ने अर्कोले सुख बनाउने अनि आफूले नराम्रो लाग्छ आफूले दुःख पीडा हुन्छ हो त्यही सम्झेर अर्कोले दुःख पीडा दिने काम नगर्ने अनि भगवान् पनि टाइम टाइममा भगवान्ले याद गरेर भगवान् पूजा पनि गरिदिनुहोस् किनभने कुनै कुनैमा तपाईँको कर्मले पनि टेक्न सक्दैन कुनै कुनै ठाउँमा तपाईँको यो के भन्छ तपाईँको बल तपाईँको सम्पत्ति तपाईँको भनौँ केले पनि केही गर्न सक्दैन मानौँ तपाईँले एउटा आत्माले छोप्यो पैसा दिएर के गर्ने आत्मा त जानेन त्यही बेलामा भगवान्को मन्दिर चाहियो शक्ति चाहियो छ नि हो त्यसै कारणले गर्दा भगवान्को पनि चाहियो हुन्छ भगवान्को साथ पनि चाहियो त्यस कारणले गर्दा जीवनभरि भगवान्ले राम्रो नाजिक नाथा भनौँ अनि भगवान्सँग सङ्गत धेरै गर्नु अनि आफूले पनि कर्महरू राम्रो गरिदिनुहोस् अनि पछि खेवा चाहिँ भयो भने नभयो भने अनि त्यहाँ आफूले जीवनभरि राम्रो गर्न सक्यो भने केही फरक पर्दैन है यति चाहिँ गरिदिनु होला अब अहिले चाहिँ यहाँ उहाँले अघि नै उहाँले भन्नु भइसक्यो अब उहाँको मेन उहाँले सम्झाउने उहाँले राम्रो साथै बाटो देखाउने उहाँले राम्रो जम्मा लिनेको बाटो देखाउने उपाय दिनेको टाइम हो त्यस कारणले गर्दा तपाईँहरू पनि शान्तमा बसेर साँच्चै नै उहाँले जम्मा राम्रो लिनु पाओस् कि त उहाँले मुक्ताको बाटो साँच्चै नै पाओस् उहाँले मुक्त अहिले नै पाओस् भनेर तपाईँहरूले पनि साथ दिनु सक्नुहुन्छ प्रार्थना गर्नु सक्नुहुन्छ है त्यही गरिदिनुहोस् अनि आज जीवनभरि दिनभरि नै तपाईँहरूले प्रार्थना गरेको तपाईँहरूले मानी जोपेको तपाईँहरूले बाती बालेको तपाईँहरूले यहाँ काम गरेको त्यसको फल पनि सबै उहाँ र उहाँ जस्तै आत्माहरू सबैले पाएर सबै साँच्चै अहिले नै अहिले तुरन्त उहाँहरूको दुःख कष्टबाट मुक्त होस् भनेर राम्रो प्रार्थना गरिदिनुहोस् यतिले हाम्रो काम समाप्त हुन्छ है हस्